परम भागवतां स्मरामि नमो स्मदाचार्य परम पराभ्यो नमो नमो भागवत व्रजेभ्यो नमो नमो नंत मुखामरेभ्यो नमस्त्रियै श्रीपतये नमोस्तु भूतैर्महद्भिर्यै मा पुरो विभुर् निर्मायसे ते यद् अखिल कोटि ब्रह्मांड नायक सर्वेश्वरेश्वर जगत नियंता अकारण करुणा वरुणालय भक्तवान सकल पितरु भगवान को दिव्य अनुग्रह द्वारा आयोजन भाई के श्रीमद भागवत सप्ताह ज्ञान महायोगी को आज तृतीय दिवस में हमीर कुयाल परिवार द्वारा आयोजन गरिएको यो श्रीमद भागवत महापुराण दिव्य नगरी पनौती नगरी स्कंद पुराण में हिमवत खंड में यो क्षेत्र को ठूलो महात्म्य बताइएको छ जहाँ रोशी नदी बहेकी छिन् जहाँ पुण्यमती बहेकी छिन् यो क्षेत्र अत्यन्त पुण्य क्षेत्र हो धर्म क्षेत्र हो यो क्षेत्र में हम श्रीमद भागवती वार्ता को आज तृतीय दिवस को मध्यान काल पछि उत्तरार्ध को समय में श्रीमद भागवत महापुराण को रसास्वादन को लागि उपस्थित भएका छौं हामीहरूले चतुर्थ स्कंद सम्म को दिव्य चरित्र श्रवण गर्यौं अब पंचम स्कंद में प्रवेश गर्दै हुनुहुन्छ प्रिय व्रतो भगवत आत्मा रामः कथं मुने गृहे रमतयन्मूलः कर्मबन्ध पराभव मनु महाराज को सतरूपाबाट तीनवटी छोरी दुईवटा छोरा हुनुभयो तीनटी छोरी में आकुति देवकुति प्रसूति छोराहरूमा दुई भाई छोरा हुनुभयो उत्तानपाद र प्रियव्रत उत्तानपाद राजा को चरित्र हामीले सुन्यौं अब प्रियव्रत महाराज को चरित्र प्रारम्भ गर्नुहुन्छ प्रियव्रत महाराज भगवान को अत्यन्त परम भक्त हुनुहुन्थ्यो विवाह गर्ने इच्छा थिएन तैपनि ब्रह्माजी को आज्ञालाई शिरोधार्य गर्दै उहाँले विवाह गर्नुभयो बरिस्मती विश्वकर्मा की छोरी बरिस्मती का साथ में वहां को विवाह भयो जिसद्वारा आग्नेन्द्र यज्ञदेव आदि गरी का पुत्र भए इस वंश में आग्नेन्द्र पनि हुनुभयो प्रियव्रत महाराज कसले नचिन्ला भनेर यहाँ नारद जी द्वारा अति प्रिय पात्र हुनुहुन्थ्यो प्रियव्रत महाराज उत्तानपाद राजा पनि प्रियव्रत पनि प्रियव्रत कृतम कर्म ओनुपुर्याद् विनेश्वरम् बिना ईश्वर अरु कसले गर्न सक्ला प्रियव्रतले गरेको कार्य के गर्नु भयो भन्दा महाराज जहाँ सात दिन
सम्म जहाँ जहाँ रात्रि भयो त्यो त्यो स्थानमा दिन बनाउनु भयो र दिन बनाउनु भयो जसको फलस्वरूप रथ लिएर घुम्दा जहाँ जहाँ रथको पाङ्रा बस्यो त्यही त्यही समुद्र बने जहाँ जहाँ त्यो रथले दबायो बाँकी भएको ठाउँ त्यस्तो उठ्यो त्यो नै द्वीप बन्यो सप्त द्वीप र सप्त सागरको निर्माण आले र नामरिया पुत्र हुनुहुन्छ जम्मूद्वीपका राजा हुनुहुन्छ पूर्वचेति नाम गरेकी अप्सरासँग उहाँको विवाह भयो जसबाट नाभि आदि गरेका छोराहरू जन्मनु भयो नाभिका पनि सन्तान भएनन् नाभिले पुत्रिष्टि यज्ञ गर्नुभयो पुत्रिष्टि यज्ञको समापनमा भगवान् प्रकट हुनुभयो यज्ञ पुरुष ए महाराज के वर चाहिन्छ बरु मान्नुहोस् राजाले भने प्रभु मलाई केही पनि चाहिँदैन पहिले पुत्रको इच्छा थियो तर सत्सँग हुँदा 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 केही नचाहिने अवस्थामा पुग्नुभयो ऋषिहरूलाई सोध्नुभयो ऋषि हो हजुर भनिदिनुहोस् राजाको इच्छा के थियो ऋषिहरूले भन्नुभयो हे भगवान् हाम्रा राजा हजुर जस्तै छोरा चाहनुहुन्छ भगवान्ले भन्नुभयो म जस्तो त अर्को छैन मै छोरो भएर आउँला स्वयं भगवान् नै पुत्र भएर प्रकट हुनुभयो ऋषभदेवको रूपमा श्री ऋषभ अवतार भगवानको ऋषभदेव भगवान् प्रकट हुनुभयो ऋषभदेव भगवानको दिव्य प्रताप थियो आफ्नो क्षेत्रमा आफ्नै अपूबलले वर्षा गराउनुभयो जसको कारणले इन्द्र लज्जित भएर इन्द्रले आफ्नै छोरी जयन्तीको विवाह ऋषभदेव भगवानसँग गर्नुभयो ऋषभदेव भगवानको र जयन्तीको विवाह जसबाट 100 भाइ पुत्र भए त्यसमा 81 भाइ कर्मकाण्डी भए 9 योगेश्वर भए 90 भए 9 वर्षका अधिपति भए जेठो हुनुभयो भरतजी ऋषभ अवतार भगवानले आफ्ना छोराहरू सबैलाई राखेर दिव्य उपदेश गर्नुहुन्छ हामी सन्तानलाई धार्मिक उपदेशहरू अध्यात्मका विषयहरू सुनाउँदैनौँ यदि हामीले राम्रो कुरा सन्तानलाई सुनाएनौँ भने नराम्रो कुरा उसले टिप्छ टिप्छ सन्तान के हुन् मानव के हुन् सामाजिक प्राणी हुन् उसलाई राम्रो समाज दिएन भने उसले आफैले समाज खोज्छ उसले आफैले खोजेको समाज राम्रो हुन पनि सक्छ नराम्रो हुन पनि सक्छ किन ऊ छुट्याउन सक्दैन ऊभन्दा हामी सम्पूर्ण समाज विश्वलाई अनुभव गरेका हामी मातापिताहरूले बच्चालाई कुन समाज दिने कुन ठिक हो भन्ने कुरा त अलिकति हामीलाई थाहा भइसकेको छ नि तैपनि हामीले यदि त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गर्न सकेनौँ त्यो दिन सकेनौँ भने बच्चाले के गर्छ राम्रो सङ्गत पाएन भने नराम्रो सङ्गत खोज्छ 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 फर्स्ट सेकेन्ड उनीको सङ्गत गर्यो भने तिनीहरूले पढेको डाह लाग्छ पढौँ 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 लाग्छ नपढ्ने मान्छे पनि फर्स्ट सेकेन्डका सङ्गतले मान्छे सजिलै पास गर्नेसम्म हुन्छन् बिरेकाहरूको सङ्गत गर्न थाल्यो भने त्यहाँबाट ऊ पतनै भएर सकिन्छ त्यसैले नायम देहो देह भाजाम लोके कष्टान कामान अर्हते विभुजाम ये हे पुत्र हो यो देह केवल यो लोकको सुख भोग्नको लागि भौतिक सुखको लागि मिलेको होइन सुख नै भूमि हो शरीरकै आनन्द लिने हो इन्द्रियकै तृप्ति गर्ने हो भने त कुकुरले पनि गरेको छ उसलाई मांस खाँदा तृप्त मिल्छ तृप्ति मिल्छ सुँगुरले पनि गरेको छ फोहोर खाँदा ऊ पनि तृप्त भएको छ इन्द्रिय उसको पनि बुझेको छ इन्द्रिय तृप्तिको लागि शरीर तृप्तिको लागि भोग भोग्नको लागि शरीर मिलेको हो भने त प्रत्येक प्राणीहरूले चराहरूले किट पतङ्गहरूले सबैले आफ्नो आफ्नो देहमा आफ्नो आफ्नो इष्ट भएको भोग भोगेकै हुन्छन् हे छोरा हो यो देहले यो मानव देहले विषय भोग होइन तपो दिव्यम राम्रो तपस्या गर आत्माको जीवन हुने कार्य गर तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धे यस्मात् ब्रह्म सौख्यम पुनन्तम सङ्गत गर्दैमा के हुन्छ सङ्गत गर्दैमा के हुन्छ सज्जनको सङ्गत गर्दैमा के हुन्छ दुर्जनको सङ्गत गर्दैमा के हुन्छ म फस्या छैन नि भन्नु पर्दैन अरे महत् सेवाम द्वार माहुर विमुक्ते राम्राको सङ्गत गर्ने बित्तिकै मुक्तिको द्वार खुल्छ उसले केही गर्नु पर्दैन बात सङ्गत गरिदियोस् महत् सेवाम द्वार माहुर विमुक्ते तमो द्वारम योषिताम सङ्गी सङ्गम विषयी पुरुषहरूको सङ्गत नै तमो द्वार नरकको ढोका खुल्छ
संगत गर्नु भनेको के हो त्यो ठीक छ भनेर सपोर्ट गर्नु संगत गर्नु उसको पछाडि दौडिनु भन्नु कर्तव्य के हो उसलाई सपोर्ट गर्नु हो त्यसैले महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदः साधवो हि देवामयीशे कृतसौहृदार्था जनेषु देहं भरवार्तिकेषु त्यसैले हे पुत्र हो राम्रो जीवन हुने कार्य गर गुरुर् न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् मुक्त हुनको लागि पिता दिँदैनन् भने त्यो पिता पिता होइनन् छोड्यो पिता अलि छोडिदिए प्रहलादजीले मुक्त हुन नदिने आत्माको जीवन गर्न नदिने यदि पिता नै बाधक छन् भने ती पितालाई त्याग देऊ गुरुर् न सस्यात् कुनै गुरुले रोक्छन् भने ती गुरुलाई पनि छोडिदेऊ ती गुरु होइन स्वजन हो न सस्यात् आफ्नो स्वजनले रोक्छन् भने ती स्वजन होइनन् पिता न सस्यात् पिताले रोक्यो भने पिता होइनन् जननी न सस्यात् यदि आमाले नै रोक्छिन् भने ती आमा पनि आमा होइनन् दैवम न सस्यात् यदि देवताले कसैले रोक्छ भने त्यो देवता पनि देवता होइन न पति पतिले रोक्छन् भने पनि महाराज ती सच्चा पति होइन आत्मकल्याण गर्छु आत्माको उज्जीवन गर्छु भन्दा पतिले गर्न पाउँदैनस् ती पति सच्चा पति होइन महाराज नमो चेद्यः जसले आफ्नो आत्माको उज्जीवन गर्छु भन्दा उसलाई बाधा गर्नु हुँदैन अनुकूल वातावरण दिनुपर्छ अनुकूल वातावरण हामीले बनाइदिनुपर्छ आफूले सकेन भने पनि नियम गर्ने मान्छेलाई नियम गर्ने वातावरण बनाइदिनुपर्छ नभए पत्ता नहुन्छ नमो चेद्यः समुपेत मृत्यु मृत्युबाट बचाउन सक्नेवाला ती सबै छोडिदियो सबै त्याग दिव्य उपदेश गर्नुभयो ऋषभदेव भगवान्ले आफ्ना सन्तदेवलाई जेठो हुनुहुन्थ्यो भरतजीलाई राज्य दिएर ऋषभदेव भगवान् जानुभयो जङ्गलतिर ऋषभदेव भगवान्को दिव्य राज्यलाई पाएर भरतजी राज्य गर्न लाग्नुभयो राज्य गर्दा गर्दै गर्दा गर्दै अन्तिमसँग विचार गर्नुभयो यो राज्यमा पनि धेरै फस्दिन भनेर राज्य छोडेर हाम्रै नेपालको गलेश्वरमा आएर भरतजी विराजमान हुनुभयो आश्रममा त्यहीँ आएर काली गण्डकीमा स्नान गरेर दिव्य आफ्नो जप ध्यान तपलाई गर्दै गर्दै आत्मजीवनको उपक्रममा हुनुहुन्थ्यो त्यही बेलामा एउटा ठुलो सिंहले गर्जना गरे सिंहको गर्जना सुनेर एउटी गर्भिणी मृग प्यास लागेर दौडिन लागि भाग्न लागि त्यो सिन्धुको गर्जना सुनेर काली गण्डकी नदी पार गर्छु भनेर एउटा ढुङ्गाबाट अर्को ढुङ्गामा यसो फर्किन लागेको चिप्लेर ढङ्गै पानीमा खसी छङ्गन गर्भस्राव गरेको देह गर प्राण गर बच्चा डुब्न लाग्यो भरतजीले देख्नु ओहो तत्काल हाम फाल्नु गएर त्यो सानो मृग बखत जन्मेको मृगको बच्चालाई उठाएर आश्रममा ल्याएर राख्नुभयो यसको को छ अब त्यसैले पालन पोषण गर्न लाग्नुभयो त्यसैलाई स्याहार सुसार गर्न लाग्नुभयो अब त जप गर्दा पनि त्यही मृग आउँछ आएर यहाँ चढ्छ यसो ध्यान गर्दा पनि कान चलाउन त्यही मृग आइपुग्छ अब त जप पनि छुट्यो पाठ पनि छुट्यो ध्यान पनि छुट्यो भगवत सेवा पनि छुट्यो काम के त्यही मृगलाई मिठो मिठो कलिलो कलिलो घाँस खोजेर ल्याउने मृगलाई खुवाउने मृगलाई सुमसुमाउने काखमा लिने त्यही मात्र काम हो राजा त्यत्रो दरबार छोडेर राज्य छोडेर आएका राजा एउटा मृगमा परवश भयो मृग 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 एक दिन राजा बाहिर निस्कनु भएको थियो आश्रम नजिकै धेरै मृगहरूको पथान आयो धेरै मृगहरूको बथानलाई देखेर मृगले विचार गर हेर हेर यी सबै मृगहरूलाई हेर्दाखेरि त मेरो बडी स्ट्रक्चर र यिनीहरूको स्ट्रक्चर त एउटै देखिन्छ म त यिनीहरू जस्तै गरेछु नि क्या
मेरो जातिका त यिनीहरूले छन्, म त अर्कैसँग बसेको छु। ओहो, तत्काल मृगले छोड दियो आश्रम, त्यही झुन्डमा बिसेर मृगको घर। भरतजी आउनुभयो आश्रममा, हेर्नुभयो मृग देख्नु भएन। राम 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 राम, कहाँ गयो मृग? सिम्बाले खायो कि कसैले छोरेको बोलायो कि? ए कचरो नै कचरो वा भक्षयति, कहाँ पुग्यो होला, के भयो होला? सानो थियो, कसले घाँस खुवाउँछ होला, कसले यस्तो गर्छ होला, कसले उस्तो गर्छ होला भनेर त्यही मृग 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 त्यही मृगको चिन्तनमा राजा लाग्नु। अन्तिममा त्यही मृग चिन्तनमा राजाको शरीर छुट्यो, डङ्ग्रङ्ग ढल्नु भयो। अन्त्य यामती साधती, अन्तिममा जे चिताइन्छ, जे सोचिन्छ, जहाँ मती पुग्छ, जहाँ आसक्ति भएर टाँसिन्छ, त्यही गति हुन्छ। राजा पनि मृग भए, त्यही ठाउँमा मृग भएर जान्थे। मृग भए पनि भगवत सेवा गरेको हुनाले भगवती वासुदेवी तदनु श्रवण मनन संकीर्तन आराधनानुस्मरणाभियोगेन अशून्य सकलयामेन कालेन समावेशितं समाहितं कार्षेण मनस्तत्तु पुनर्मावावुदस्यारान् मृगसुतमनु परिशुश्राव। पहिले एउटा मृग थिएँ, यही ठाउँमा मृग मृग मृगको चिन्तन गर्दा गर्दै गर्दै म अहिले मृग भएँ। यी सब कुरा स्मृतिमा आए भगवत समाराधनको प्रभावले। त्यो मृग शरीरले पनि नखाई नखाइकन सुकाएर शरीर छोडिदिनु। अब त अङ्गिरा गोत्रीय ब्राह्मणको घरमा जन्म भयो। दुईटी श्रीमती थिए ब्राह्मणका, एउटी श्रीमतीबाट 9 पुत्र जन्मेका थिए, अर्कै श्रीमतीबाट 2 जुम्ल्या जन्मे। जुम्ल्या मध्ये एउटा हुनुहुन्थ्यो भरतजी। विचार गर्नुभयो, सानैदेखि विचार गर्नुभयो, संसारको काममा नआउने बनियो भने संसारले छोडिदिन्छ, त्यागिदिन्छ। संसारको काममा आउँदै मात्रै हो संसारले खोजी गर्ने, संसारको काममा नआउने हो भने माता पिताले पनि त्यागिदिन्छ, कसैले पनि राख्दैन। कलिगलाई एउटा मात्र छोरो रहेछ, छोरो पढ्न भनेर वृन्दावन गएछ। वृन्दावन गएपछि 25 वर्ष छोरो भयो भनेपछि माता पिता छोरो लिन वृन्दावन जानुभयो। गएर गुरुलाई भन्नुभयो, गुरुजी मलाई छोरो चाहियो। छोरोले भन्नुभयो, गुरुजीले भन्नुभयो, ल ठिकै छ लिएर त जानु, तर हेर बाबु आफ्नो भावलाई नबिगार्नु है। ल भनेर घर आए। घर आएपछि छोरो बिहान 4 बजे उठ्छ, स्नान गर्छ, आफ्नो पाठ गर्छ, सेवा गर्छ, 12 बजे उठ्छ, पकाएर राखेको सबै खाइदिन्छ। त्यसपछि फेरि 1 बजेबाट उसको स्वाध्याय सुरु हुन्छ। बेलुका भएपछि फेरि सन्ध्यावन्दन गर्छ, फेरि भगवान्को समाराधन गर्छ, त्यसपछि फेरि के गर्छ, बेलुका पकाएर राखेर खाइदिन्छ, सुत्छ। 7 दिन भयो, आमाले भनिन्, होइन के हो छोरोको पारा, पारा ल्याएर बिहे गरिदिएर हामीलाई स्याहार सुधार गर्ला भनेर ल्याएको त, बिहान उठ्ने, सन्ध्यावन्दन गर्ने, पूजा गर्ने, खाने बाहेक पढ्ने बाहेक केही छैन यसको त। बाले भन्नुभएछ, भर्खर भर्खर यो वृन्दावनको हावा लायो हो, यहाँको हावाले छोएपछि त्यो उडिहाल्छ नि, भर्खर न 1 महिना जति लाग्ला यहाँको हावाले छुन भनेपछि यहाँको हावा लागेपछि सब चट हुन्छ, 1 महिना त पर्छ ल भनेर 1 महिना व्यतीत भयो। खोइ त 1 महिना भयो, छोरोको ताल उही छ, दिनचर्या उही छ, के भएको यस्तो? अब त भन्नु पऱ्यो राखेर भनेर बोलाएर छोरोलाई भने, बाबु के हो, तिमीलाई त ल्याएर यहाँ विवाह गराएर हाम्रो रक्षाको लागि हामीले लिएर आएको, यसरी स्नान गर्ने, नुहाइरहने, सेवा गरिरहने अनि खाइरहने गरेर परिवार चल्छ, घर चल्छ, उद्यम गर्नु पर्दैन? छोरीले भन, आमा म 25 वर्ष वृन्दावन बसेँ, 25 वर्ष वृन्दावन बस्दाखेरि मलाई कसैले पनि यति गरे भने खान पाइँदैन भनेन, म बसेको ठाउँमा यति गरेको भने खान पाइँदैन कसैले भनेन, म यति गरेरै अहिलेसम्म बसिरहेको थिएँ, खाइरहेको थिएँ, यहाँ पाइँदैन, यहाँ पाइँदैन, यति गरे भने खान पाइँदैन यहाँ,
बाबामाले भने यति गरे भले यहाँ खानु पाइदैन, ल भन्नु चटक्क घर छोडो हिँडो वृन्दावन। माता पितालाई पनि कुनै त्यस्तो छोरोको मोह छैन, जाए जाओस् काम लाग्ने होइन, हामीलाई काम नलाग्ने भयो भने हामी जति बेला पनि त्यसलाई पनि स्वास्थ्य सम्बन्ध हो महाराज। त्यस्तो जडान्ध त्यही भएर भरतजीले विचार गर्दा म कसैको पनि काममा आउँदिनँ, अब जड स्वरूप देखाउँछु भनेर जड जस्तो भन्नु हो। गायत्री मन्त्र पनि कन्ठ सुनाउनु भएन, समय व्यतीत हुँदै गयो, कुनै कार्यमा उहाँको मन लागेन। खेतीमा एउटा भर्खर किनेको खेतीमा केराउ खेती लगाइएको थियो, त्यसपछि त्यो केराउ खेतीमा कुर्न भनेर भरतजी जानुभयो। यो फुलहरू के गर्नु भने नि एउटा प्लास्टिकमा जमा गरेर राख्नु, भोलि माला बनाउनु पाइन्छ होइन, हामीलाई पुष्पाजलीमा चाहिन्छ, एक ठाउँ फुलहरू जमा पार्नु। श्री भक्तवत्सल भगवानको केराउ हेर्न भनेर भरतजीलाई गोठालो राख्यो, लौ लिएर जानुभयो घर बस्नु, ए चरा मस्त आएका छन् खाएका छन् गएका छन्। तै पनि भगाउने हो रे भगाउने हो रे केही गर्ने, ए खाओ खाओ खाइदिए मेरो जाने होइन, मजाले चरा चुरी बसेर मस्त खाइदिए। रामजी की चिडिया रामजी की खे, रामजी की चिडिया रामजी की चिडिया रामजी की खे, रामजी की चिडिया रामजी की खे, रामजी की चिडिया रामजी की खे, रामजी की चिडिया रामजी की खे। आओ खाओ चिडिया भर भर के, आओ खाओ चिड़िया भर भर के, राम जी की चिड़िया राम जी की खे, राम जी की चिड़िया राम जी की खे, राम जी की चिड़िया राम जी की खे, राम जी की चिड़िया राम जी की खे। आओ खाओ चिड़िया भर भर के, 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 भर भर के, भर भर के, भर भर के, भर श्री भक्तवत्सल भगवान को। घरका मान्छे दुवै गएर हेरेको त ए मस्त खाइरहेका छन् चराहरूले, ए के हो मलाई कुरो राखेको होइन यहाँ यत्र चराहरूले विध्वंस गर्दा पनि हेरिरहेको छ। भरतजीले भन्नु यिनीहरू लगभग त्यस्तै आफूतिर आएका होलान्, मस्त खाइरहेछन्, तल्लो गरा सिद्धि आए अहिले माछामा नयाँ हुन्, कोही कोही भोकै पनि छन्, कोही हराए। यिनीहरूमा नि यस्तो हुँदो रहेछ झगडा पर्दो रहेछ कि एउटाले खान्थाल अर्कोले पेल्ने, अर्कोले पेल्ने, अर्कोले पेल्ने, यस्तो चल्दो रहेछ। त्यही भएर यस्तो हुन्छ श्री भक्तवत्सल भगवान हल्ला गर्नु हो भने त ठ्याक्कै गइहाल्छ, हामी पनि आफ्नो कन्ट्रोलमा हुँदैनौँ, कहाँ हुन्छ हामी पनि थाहा हुन्छ। त्यो हुनाले हल्ला भयो भने तथापि ठ्याक्कै बन्दै भइहाल्छ, गफ गर्ने हो भने त आफ्नै कन्ट्रोलमा भइन्छ। यहाँभित्रको कुरा गर्ने हो भने चाहिँ हामी हाम्रो अधीनमा हुँदैनौँ, त्यसैले के गर्नु भएन हल्ला गर्नु भएन। हाम्रो एकजना स्वामीजी हुनुहुन्थ्यो प्रवचन र घर वचन हुनुहुन्थ्यो, त्यो घर वचन भयो प्रवचन हुनुपर्ने घर वचन भयो, धेरै हल्ला नगर्नु है, एकदम शान्ति छ नि यहाँ कुरा ठ्याक्कै यहाँ सुनिहाल्छु। फेरि श्री भक्तवत्सल भगवानको अब यो हामीलाई काम लाग्दैन, केही गर्दा पनि हाम्रो काममा आएन, यसलाई निकालिदिउँ भनेर भरतजीलाई घरबाट निकालिदिए। जानुभयो एउटा सरदार रहेछ
चोरी डकटी गर्ने वाला सरदार, त्यो सरदारले भाकल गरेको रहेछ देवीलाई, मेरो छोरो जन्मियो भने एउटा नरबलि चढाउँछु भनेर। नभन्दै समय आयो, छोरो जन्मियो, उसले भन्ठान नरबलि चढाउँछु भने भएर छोरो जन्मियो भनेर। अब नरबलि खोज्दै गयो, एउटा नरबलि ल्याएर राखेको थियो, त्यो नरबलिलाई खाँदा ओर्दा सबैले भनेछन् खा खा आजै हो, यसो केही पानी पिउन भने न पी पी आजै हो किन। सरदारले दिने नरबलिलाई कहीँ त होस्ने मै हो थाहा पाएछ, यति त म खबर देखाएको थिएँ, बोलाए पाए रमाइलो गराए भने त कहाँ हुनु, मलाई मार्न पो ल्याएर छन्। राति थाहा पाए, सब सुतेको बेलामा राति नै भएको महाराज, बिहान भयो सरदारले खोज्यो, खोइ नरबलि, सरदार सरदार कहाँ भएको थाहा पाइएन, तिमीहरू मध्ये कसरी लिक गरेको जस्तो सूचना, त्यही भएर भाग्यो। बलि दिने बेला ठिक्क मेरो अगाडि बलि भेटिनु हुने, तिमीहरू मध्ये एउटालाई बलि दिन्छु, आत्तिएको त ओहो खुन्न भनेर बाहिर निस्केँ। घुम्दै थिएँ घुम्दै थिएँ, त्यही बेलामा हट्टा कट्टा भएको भरजीलाई भेट्टाएँ, लठो लठो पनि सोधे, के हो त मरिस भने रुनी मान्छे छ कि छैन, भरजीले भने म मरि भने कोही हुँदैनन् महाराज, किन मबाट कसैलाई फाइदा छैन, म कसैलाई घाटा छैन, हुनुहुन्छ कोही रुनेवाला छैन, म मरेपछि रुनेवाला मान्छे एउटा पनि छैन, हो कस्तो राम्रो पात्र भेटिएछ, हिँड आइज लिएर गए सरदार कहाँ पुर्याए, ए हुँदैन त ल हुन्छ हुन्छ, यसलाई नुहाएरले मजाले नुहाइदिए, राम्रो कपडा लगाइदिए, राता फुलका माला लगाइदिए, अभि केसरी दल दिए, मालपुवा खिर हलुवा लालमोहन जेरी सुपारी मजाले बनाएर भरजीलाई खुवाए, मस्त खानु, हाम्रो भाग्यमा पनि यस्तो खाने देखाएछ। सधैँ भाग्यहरूले अगेनामा चामल निफनेर जम्मा भएको कनिया कनिकालाई कसौडीमा राखेर एकचोटि आगो लगाएर छोडिदिन्थे, तलपट्टि डढेको हुन्थ्यो माथिपट्टि काँचै हुन्थ्यो, त्यस्तै खाएर यत्रो भएको हो म, आज यस्तो खाना पाइयो भाग्यमा आए पछि पाइँदो रहेछ, मस्त खानु, लालमोहन रसबरी सब मस्त लिनु, मिठाईहरू पनि थिए मलाई सब खानुमा, अघि बढ्नु म नाच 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 भन्नु नाचिदिनु के सर खानु भइहाल्यो, नाचिदिनु भयो पुष्पको वर्षा गरे, भद्रकालीको मन्दिर अगाडि पुर्याए, गएर भने है खाएर मात्र हुन्छ भद्रकाली ढोक, भरतजीले आफ्नो शिर लिएर गएर भद्रकालीको चरणमा राख्नु, सरदारले तरबार निकाले भेट्न हुने तयार भएर भएको थियो, मूर्ति फुटेर भद्रकाली प्रकट भइन्, श्री भक्त वत्सल भगवानको जगौ नन्दन तजहार तिर कन्दुक लीलया, ती सबको शिरलाई छेदन गरेर तिनीहरूकै शिरको फुटबल खेल्न लाग्नु अरे, कन्दुक लीलया डङ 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 शिर छेदन गर्दै आफ्ना चरणले प्रहार गर्दै फेरि एउटाको शिर छेदन गर्यो, प्रहार सर शिरले डङ उडाइदियो, यस्तो विचित्रको लीला गर्नु, भाग भाग भयो महाराज सबै भागे, भरतजीले भन्नु बच्यो भन्नु भएन, भद्रकालीलाई धन्यवाद पनि भन्नु भएन, के भन्नुहुन्छ आज गा भने गइन्थ्यो भोलि गए नि गइन्छ, केही छैन जहिले जाने हो गइन्छ, बचाएर धन्यवाद पनि भन्नु भएन, आफ्नो सुनमा यतापट्टि एउटा राजा थिए रौगण, सिन्धु सौवीर देशका राजा, तत्त्व ज्ञान लिन भनेर कपिलदेव मुनिको आश्रममा जाँदै थिए, इक्षुमतीको तटमा पुगेपछि भार भागहरूमध्ये एउटा भारभाग बिरामी भएछ, ज्वरो आयो अति तीव्र ज्वरो आयो, तीव्र ज्वरोद्वारा भयभीत भएको भारभागलाई त्यहीँ छोडेर यो बोक्ने एउटा खोज्न पाए हुन्थ्यो बलियो बलियो, यसो घुमेको भरतजीलाई भेटाए, अहिले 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 तेरो कत्रो भाग्य, सिन्धु सौवीर देशका राजालाई तैँले बोक्न पाउने भइस, आइजो सोध्नुभयो भरतजीले, राजा कहाँ जान लागेका हुन्, राजा सत्सङ्ग गर्नको लागि कपिलदेव मुनिको आश्रममा जाँदैछन्, आहा त्यसो भए त सत्सङ्गी राजालाई म ब्राह्मण भए पनि बोक्छु,
क्षत्रिय भएर बोक्छु, सत्सङ्गमा हिँडेका रहेछन्, कपिल देव मुनिको आश्रममा हिँडेका रहेछन्, तत्त्वज्ञान राम्रो छ होला, यस्ता तत्त्वज्ञानी राजालाई बोक्न पाउँदा किन नबोक्नु हुन्छ, पालकी समात्नको बोकेर हिँड्न पऱ्यो। हिँड्दै हुनुहुन्थ्यो तलपट्टि कमिलाको लाइन रहेछ, मारेर बेमा जन्तिकै जत्तिकै लाइन लाएर चाहिँ म परेसम्म पालकीलाई लिएर भट्ट यतापट्टि उफ्रिनु हो। तिनजना आफ्नो बाटो हिँडेको छन्, एकजना मात्रै उफ्रिँदाखेरि के हुन्छ राजाको ध्यान टाउको ठोकियो है, भार भारको के गर्छौ मिलाएर बोक, हे बोडा रह साधी का मत, हे भार भाको मिलाएर बोक, किमिति विषम उहते यानमिति, किन यसरी तिमीहरूको एक तरले यान बोकिरहेका छैनौ नि, के भयो? त्यो तिनवटा डरायो, भन्न लाग्यो महाराज महाराज नभयम, हामीले होइन हामीले होइन, कसले त अयम अधुनैव नियुक्तोपि, यो भर्खर भर्खर नियुक्त गरिएको भारवाहक हिँड्न जानु रहन्छ, अनेन सह वयम बोढुम न पारयाम, हे महाराज योसँग लागेर हजुरलाई बोकेर ठाउँमा पुर्याउन सकेला जस्तो लाग्दैन, किन र उप्याउँदै गर्दछ, बाटा हिँड्दैन, कहिले कता हिँड्छ कहिले कता हिँड्छ, सम्ममा उफ्रे त केही छैन महाराज, डाँडा गएर उफ्रो भने त कालीगण्डमा झाउमै परिन्छ, बाटो दिँदो रहेछ अलिकति अघि जाँदा पुगिन्छ, झन् यो उफ्रो भने त हजुरको राम नाम सत्य हुन्छ, ओ को रहेछ यो, यसो हेरे राजा पाल्टी गर्ने भरतिर देखे हट्टा कट्टा, के भन्छ अहो कष्टम, हेर हेर कति दुःख भएर छ यसलाई, किन नहोस् त्यत्रो बाटो यसले एक्लै बोक्या त, अरू त छोइदा मात्रै हुन् बोक्नु त यही त हो, यसकै भरमा त बोकिया छ पालकी, अरू त छोको मात्रै हो, बिचरा हेर दुलाको मर्दैन आएछ, भोकाएको छ कि क्या हो, बुढो पनि भइसकेछ बिचरा मर्नै लागेछ, हेर धन कति गाह्रो भएको होला बोक्न यसलाई, राजाले के गरे व्यङ्ग गरे, भरेजीले भन्नुभयो हे भार बाहक हो, तिमीहरूले मलाई जिउँदो राजा बोक्न ल्याएको कि मरेको राजा बोक्न ल्याएको, भार बाहकले भने यी राजा त मरिसकेछ नि, मैले मर्या मान्छे बोक्ने गरेको छैन, राजाले भने माथिबाट किमी त मरे के भनिस् अरे, जीवन मृत्यु जिउँदै भएको मान्छेलाई मरेको भन्छस्, हेपेर बोल्छस्, भर्तृ शासन अतिचरसी, मेरो शासनभन्दा बढी बाहिर जान खोज्छस्, प्रमत्तस्य मात्रैको होस् करोमी त्यो चिकित्सा तेरो उपचार गरौँ, बढी बोल्छस्, हे दण्डपाण विभजनताय यथा प्रकृति स्वाम भजिष्यस, यमराजले जसरी दण्ड अपराध गर्नलाई दण्ड दिन्छन् त्यसै गरी मेरो अपराध गर्ने पनि म टुक्रा टुक्रा पारेर सिद्धिन्छु, पराजुले भन्नुभयो हे महाराज कसलाई कुट्नुहुन्छ, मलाई जति कुटे पनि दुख्दैन, मलाई जति टुक्रा पारे पनि म त्यति टुक्रा हुन्न, मलाई आगोले पोल्नु भएछ भने पनि आगोले पोल्न सक्दैन, हावाले सुकाउन सक्दैन, पानीले गलाउन सक्दैन, मलाई केही हुँदैन, के पकाउँछ त, ए के गर्छु, ए पाल्की धारा पाल्की छोर तल राखे राजा ओर्ले यसलाई अहिले देखाउँछु भनेर आएका थिए, दौडेर भरतजीको काँधमा जनै देखे, ओहो ब्राह्मण हुँदैछ, तत्काल भरतजीको चरण पर्नुभयो, पाद मूलम उपसृत चरणमाएर समाप्त, कस्त्वं निगूढश्चरसि द्विजानां बिभर्षि श्रोत्रं कतमो वधूत, कस्यासि कुत्रत्य इहापि कस्मात् क्षेमाय नश्चेदसि नोत शुक्लः, को हुनुहुन्छ हजुर, झनै यत्रो लगाएर
अवधूत को वेश बनाएर मेरो अगाडी आउने को हुनुहुन्छ कि हजुर साक्षात कपिल देव मुनि त होइन त्यहाँ औपचारिक रूपमा पढाउँदाखेरि बुझेन भनेर अनौपचारिक रूपले मलाई शिक्षा दिनको लागि बीचमै प्रकट हुनुभएको त होइन हजुर को हुनुहुन्छ नाहम विसंके सुरराज वज्रात म देवराज इन्द्रको वज्रबाट डराउँदिन न त्रक्ष सुलात म तीन आँखा भएका शिवजीको त्रिशूलबाट पनि डराउँदिन नाग्निर्क सोमा म अग्निबाट डराउँदिन सूर्यबाट डराउँदिन चन्द्रमाबाट डराउँदिन वरुणबाट डराउँदिन कुबेरबाट डराउँदिन कोहीसँग डर लाग्दैन मात्र एउटै डर लाग्छ छङ्के भृशम ब्रह्मकुलापमानात् मबाट कोही राम्रा ब्राह्मणको सज्जनको पढेका विद्वानको अपराध हुन्छ कि अमर्यादा हुन्छ कि अपमान हुन्छ कि मैले उहाँलाई नराम्रो भन्छु कि हेर्छु कि मेरो चरित्रले उहाँलाई दुःख हुन्छ कि मेरो व्यवहारले उहाँलाई दुःख हुन्छ कि मेरा शब्दले उहाँलाई दुःख हुन्छ कि मलाई यही चिन्ता लाग्छ अरू कुनै चिन्ता छैन हे प्रभु हजुर को हुनुहुन्छ हजुरले भन्नुभयो नि मलाई दुख्दैन भनेर यो आत्माभित्र छ बाहिर शरीर छ शरीरलाई पिटेपछि शरीरको सम्बन्ध मनसँग छ बुद्धिसँग छ बुद्धिको सम्बन्ध मनसँग छ मनको सम्बन्ध आत्मासँग छ शरीरलाई पिटेपछि शरीरलाई दुख्छ बुद्धिलाई दुख्यो मनलाई दुख्यो र फेरि आत्मालाई पनि दुख्यो दुख्नु पनि होइन र दुख्दैन भरतजीले भन्नुभयो जसरी इक्जाम्पल दिनुहुन्छ कस्तोले कसौडीमा आगो लगाइयो पानी हालियो चामल हालियो आगोले पहिला के गर्छ कसौडी तताउँछ न्युटन्स ल अफ कुलिङ त्यो जुन भाँडोमा तातेको छ त्यो तातो कहाँ जान्छ पानीमा जान्छ पानीको तातो कहाँ जान्छ पानीभित्र भएको चामलमा जान्छ अनि के गर्छ त्यो चामललाई गलाउँछ र त्यो चामल बन्छ सुरु मर्छ त्यस्तै प्रकारले यहाँ बाहिरपट्टि पिड्दाखेरि त्यहाँभित्र भएको मनलाई दुख्यो मनभित्र भएको आत्मालाई दुख्दैन र प्रसारण हुँदैन र भैरवजीले भन्नुभयो हे महाराज तपाईँ अलिक बुझेको जस्तो गर्नुहुँदो रहेछ तर बुझ्या केही रहेछ स्वाध्यायको एउटै दोष हुन्छ आफै पढ्यो भने एउटै दोष के हुन्छ आफूले जे बुझ्या हो त्योभन्दा अरू कसैले बतायो भने होइन भन्छ स्वाध्यायको दोष यही हो अभिमानले गर्दाखेरि मैले पनि पढेको छु भगवद् गीतामा यस्तो यस्तो भनेको छ भनेर मैले पनि पढेको छु तपाईँले भनेको चाहिँ छैन मैले भने बुझेको चाहिँ छ उसले बुझेको चाहिँ छ अर्काले भनेको चाहिँ त्यहाँ छैन भनिन्छ स्वाध्यायको यही हो दोष त्यसैले हे महाराज तपाईँ जान्ने जस्तो बन्नु हुँदो रहेछ तर जानेको केही हुँदो रहेछ सुन्नुहोस् यो शरीर के हो शरीर प्राकृतिक शरीर हो आत्मा के हो अप्राकृत वस्तु हो प्राकृत वस्तुमा भएको विकारले प्राकृत शरीरमा भएको विकार अप्राकृत वस्तुमा प्रसारण हुन सक्दैन जसरी कन्डक्टरसँग इन्सुलेटर जोडिदिनु भएको छ भने करेन्ट के हुन्छ कन्डक्टरमा मात्रै प्रसारण हुन्छ इन्सुलेटरमा करेन्ट जाँदैन किन कन्डक्टरको स्ट्रक्चर इलेक्ट्रोनिक स्ट्रक्चर त्यही अनुसारको हुन्छ इन्सुलेटरको स्ट्रक्चर त्यही अनुसारको हुन्छ सेटलमेन्ट अफ एलिमेन्ट्स त्यही अनुसारले बसेका हुन्छन् इलेक्ट्रोनहरूको सेटलमेन्ट त्यही अनुसारले भएको हुन्छ मुभिङ इलेक्ट्रोनहरूको सङ्ख्या त्यही अनुसारले हुन्छ त्यही भएर के हुन्छ कन्डक्टरमा सुचालक वस्तुमा करेन्ट जान्छ तर कुचालकमा करेन्ट प्रवाह हुँदैन जोडेर राख्यो भने पनि त्यस्तै प्रकारले त्यही भएर त करेन्टको काम गर्दाखेरि चप्पल लाउने इन्सुलेटरहरूको प्रयोग गर्ने भन्छ नि त्यसैले यो शरीरलाई भएको दुःख शरीरलाई भएको कष्ट शरीरमा भएको विकार कहाँ छैन आत्मामा छैन भन्ने कुरालाई हे महाराजहरू बुझ्नुहोस् यत्रो समय कपिलदेव मुनिको सत्सङ्ग गरियो किन मलाई ज्ञान पसेन गुरु हरे चरणोपासनास्त्र
जही व्यलीकम स्वयमात्म कोसम। हजुर सधैं आफूलाई गुरु भनेर म राजा हुँ भनेर मैले पनि केही बुझेको छु भनेर कथा सुन्न बस्नु हुँदो रहेछ। आफै भरिएको व्यक्तिले भरेर जान सक्दैन, आफै पुल्पिन्छ, आफै भरिएको छ अनि यहाँबाट के भरेर लान्छ र भरेको कुरा यहीँ पोखिन्छ ऊ जान्छ। भाँडो भरिएको छ भने त्यो भाँडोमा अर्को नयाँ कुरा केही हालियो भने त्यो के हुन्छ बाहिर पोखिन्छ, लिएर जान पाउँदैन। त्यस्तै प्रकारले हे महाराज, तपाईँमा अभिमान र म राजा हुँ भन्ने घमण्डले सत्सङ गर्नुभएको हुनाले कपिल देव मुनिले हजारौँ लाखौँ वर्ष तपाईँलाई कथा सुनाउनु भएछ भने पनि, सत्सङ्ग दिनुभएछ भने पनि तपाईँको कहिले उद्धार हुँदैन। उद्धार हुनुको लागि सबभन्दा पहिले अभिमान छोड्नुपर्छ, अभिमान नभइकन हुँदैन। नदीको पानी लिएर आउनु छ भने गाग्रीलाई जोगाउनु पर्छ, गाग्री उत्तिकै माथि थाडो पारिराखे भयो भने नदीको पानी उठाएर ल्याउन सक्दैन। त्यो नदी जतिसुकै पवित्र रहेछ भने पनि त्यसलाई पवित्र पार्न सक्दिनन्, त्यो गाग्रीमा त्यो पानी आउँदैन। त्यस्तै प्रकारले तपाईँलाई कपिलदेव मुनिको ज्ञान प्राप्त हुन सकेन। गुरोर हरेश चरणोपासनास्त्रो जहि व्यलीकम् स्वयमात्म पोषम। यसरी श्री भरतजीलाई भरतजीले उपदेश गर्नु, हे रघुगण महाराज, तपस्याद्वारा यज्ञद्वारा घर छोड्दैमा वेद पढ्दैमा जल अग्नि सूर्यमा डुबेर बस्दैमा तापो लिँदैमा ज्ञान हुँदैन, महापुरुषको चरण अरविन्द गुरुजलाई शिरमा धारण नगरेसम्म ज्ञान पस्दैन। जति पढ्नुहोस् जति बुझ्नुहोस् केही बुझेको लाग्दैन, सुन्नुहोस्। भवान टबी एउटा दिव्य ज्ञान दिनुहुन्छ। एउटा गाउँको व्यापारी रहेछ, गाउँमा व्यापार गर्दो रहेछ। यसो विचार गरेर गाउँको व्यापार खासै धेरै एकैचोटि धनी हुन नसकिने, गाउँको व्यापार खासै मन पर्ने छ उसलाई। सहरमा व्यापार गर्न पाए हुन्थ्यो भन्ने उसको चिन्ता रहेछ। गाउँको जग्गा जमिन सब बेचेर पैसा सब लिएर पेटमा बाँधेर आएछ, सहर जान्छु, ठुलो व्यापार चलाउँछु, होलसेल पसल खोल्छु, व्यापार गर्छु, तन्न कमाउँछु भनेर पेटमा पैसा बाँधेर बाँधेर हिँडो गाउँबाट। गाउँबाट यसो हिँड्दै थियो, हिँड्ने बित्तिकै सहर जानुभन्दा अगाडि ठुलो जङ्गल आउँदो रहेछ। पैसा बोकेपछि सबलाई चोर देखिन्छ, आफूसँग धेरै पैसा छ भने नि नजिकमा आउने सबैलाई चोर देखिन्छ। यस्तो त्यो पनि चोर जस्तै छ भनेर एउटा मान्छ त्यसले हेऱ्यो, ऊ त्यो पनि चोर हुन्छ भन्छ, उसलाई पनि त्यो पनि अनुहार अलिक जस्तो चोरै जस्तो छ भन्छ, ऊ पछि लगाएको त यही चोर जस्तो छ भन्छ, ऊ चोर हो सबैलाई चोर देख्छ अनि हातले पैसा च्यापै च्यापै गर्छ। जङ्गलमा हिँड्दै थियो, हिँड्दै थियो, सुनसान घना जङ्गल सुरु हो, यसो पठाइयो बेला बेला चोरा छ। रेलमा के गर्छन् भने रेल चढ्यो भने चोरहरूको टिम हुन्छ अनि त्यो चोरहरूको टिममध्ये एउटा चोर आउँछ, आर्के भन्छ, आफ्नो आफ्नो पैसा सुरक्षित राख्नु है, यहाँ चोर लाग्छ हुन्छ। सबले आफ्नो भइराख्नु हातले सुन्छन् अनि यहाँ पैसा छ तानी झोला त्यो झोला ए यसको त्यो झोला रहेछ त्यसको त्यो झोला रहेछ सब थाहा पाएर जान्छ यिनीहरूको ल्याएर। त्यसैले बार बार पछाडि हेर्दो रहेछ चोर आयो कि भनेर, बार बार हेर्दा पछाडि केही देखेन, अलि अगाडि दौडिएको थियो पछाडि हेरेको त नभन्दै त्यसलाई लुट्न भनेर छवटा चोर निस्केछन्। दौड्यो तिनीहरू पनि दौडिए, राम राम अब भेट्ने भयो भनेर विचार गर्यो। यो बाटोमा हिँडिरह्यो भने त त्यत्रो घर जग्गा गाउँको बेचेर ल्याएको सब यिनीहरू चोर सिद्ध्याउनु भयो, अब यो बाटो छोडेर अब जङ्गलभित्र पस्छु भनेर मूल बाटो छोडेर धमलङ्ग हाम फाल्यो। हाम फालेको त काउसाको झारीमा परेछ, छाउ
काउसो छोइनु पर्दैन रे बाबु, हावाले पनि चलाउँछ रे, त्यस्तो विचित्रको चिज काउसो भनेको, काउसो भनेको काउसोलाई छुनु पर्दैन, त्यो काउसो नजिक भयो नि त्यो हावाले पनि चिलाउनु सुरु भयो। अब त्यहाँ त बसी टिक्नु भएन, त्यहाँ भाग अघि बर भएको विशाल वर्षा भयो, सिंहको गर्दना सुनियो, राम राम बाछु भनेर आएको सिद्धिनु भयो। अब सिंहले जीवनधारा पूर्ति छाजाना चोर्ने भन्ने छ, पैसा चोर्थे मलाई त छोडिदिन्थ्यो होला नि, अब त ज्यान पनि नबाच्ने भयो। अलि अगाडि गएको बाह्रपट्टि ठुलो वृक्ष रहेछ, एउटा बरको वृक्ष, बरको वृक्षबाट धेरै लहरा तल झरेछ, त्यसमध्ये एउटा अलिक बलियो खालको लहरा समातेर घट्ट पिङ खेल्यो, गर्दा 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 पेन्डुलम मौसममा अब बिचाङ्गर ड्याक्टर झन्ड्यो, मैदान हुँदा बिचा झन्ड्यो, अब के भन्छ बल्ल बाँचे, यो बिचा भएपछि त यो अरू ठाउँबाट उता गइहाल्यो बिचा पऱ्यो, अब आनन्द भयो, बाघ पनि आउनु सक्दैन, चोर पनि आउनु सक्दैन, बाँच्यो अब आनन्द भयो। ती बसिराखेको थियो एकछिन बसे बिचा गरेछ, के गरी यो लहरो छिन्यो भने म कहाँ पर्छु होला, भनेर तल्दी रहेछ, यसो हेरेको त विशाल इनार रहेछ, त्यो इनारमा अजिङ्गर आइजो आइजो भन्नु, अजिङ्गरको आहार दैवले पुर्याउँछ भने आज कस्तो राम्रो आइपुग्छ, बाबु आऊ बाबु धार राम राम राम, कहाँ छिन्थ्यो नि, म त बलियो समातेर झुन्डिन्छु, यसो माथि हेरेको जुन लहरा समातेको त्यही लहरालाई दुईवटा मुसाले कुटी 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 पार लागेको छ, एउटा कालो मुसो र सेतो मुसो कुटी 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 पार लागेछ, त्यसपछि ओहो चिन्तित भयो, एकछिन आराम गरेन, ए हामी आराम गर्दैन, यो ठेक्क परेछ हामीलाई सर्ने हिँड्ने, आराम गर्ने भन्ने ढिलो गर्ने कुरो छैन, दिनगन्ती भएदेखि त बसिन्थ्यो, ठेका परेछ सक्ने हिँड्ने, दिनभरि एउटा मुसो काम गर्दो रहेछ, रातभरि अर्को मुसो काम गर्दो रहेछ, पालो पालो खालि नगर्ने, त्यो काट्ने काम चाहिँ खालि नगर्ने, लौ लाग्यो पऱ्यो, अब कति समय लाउँछ त्यो थाहा छैन, हाम्रो पट्टै जानु पनि सक्छ, कतिको अब बलियो छ यो किराले भित्र खाइदिया भयो त फाट्दै गइहाल्छ, अनि बलियो रहेछ भने टाइम लाग्छ, ओहो चिन्तित भइरहेका थियो। त्यही बेलामा अगाडिपट्टि एउटा भीर माउरीले मह पारेको रहेछ, त्यो मह तप तप चुइराखेको छ, मह चुइराखेका थियो, के छुइन्छ यो भनेर यसो हेर्दो रहेछ, अब हातले थापाउँ भने अर्को हातले फुस्केला, फेरि हात छोड्नु भएको छैन, दुइटा हात समातिराखेको छ, जिब्रो लगाएछ यसो यसो जिब्रो निकालेर जिब्रो थापेको तप्लक्क जिब्रो मा मह पर्यो, कति मिठो रहेछ भीर गाउँले पारेको मह, अब त त्यही हेर्नु थाल्यो, झर्ने पानीहरूको थुपा थुपा गरेर झर्ने पानीहरूको स्फेरिकल सेप हुन्छ भने जस्तै त्यो महको थुपा पनि त्यहाँ जम्मा हुन्छ, जम्मा त्यो पिसपट्टो झर्छ, झरिन्छ नि बेला भएपछि थापिहाल्छ ट्याक्कलाई थापे, अब त महाराज तलको अजिङ गर्ने बिर्स्यो, मुसा पनि बिर्स्यो, याद के छ त्यही मह मात्रै थापि झरि कामै त्यति छ भन्छ कहीँ हेर्नु नै त्यही, एउटा साधु पुगे, के बाबु के हेर्छ त्यहाँ, मैले खाएको त खाएको खाइ गर्छ, है के भौ आइजो म तानिदिन्छु त बिचमा अड्के जस्तो छ, आइजो हात दिन्छु आइजो, होइन होइन आउँदिनँ म,
आइज न झन्डेर नमस आइज तल ऊ असिङ्गर आएछ मुसाले काम सक्न लागे छिटो आइज तिमीलाई क्या के थाहा यहाँको आनन्द त्यहाँ बसेर यहाँको आनन्द के थाहा तिमीलाई यहाँ एकचोटि खायो भने थाहा पाउँछ यहाँको आनन्द के रहेछ भन्ने कुरा म त छोड्न सक्दिनँ भन्दा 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 सम्झ सम्झ गर्दा मानेन नमानेपछि छोड दिनुभयो समय बित्दै गयो मुसाले काम सिद्ध्याए लहरा छिन्यो तल पजिङ्गले झम्म खाइदियो कथा बुझ्नुभयो महाराज रघुवंशले भने प्रभु मैले त बुझिनँ के भन्नु व्यापारी भनेको हामी नै हो गाउँको जमिन बेचेर सहर पसो भनेको योभन्दा अगाडिका सबै पुण्य बेचेर भगवान्को निरहेतु कृपाद्वारा हामी गाउँ छोडेर सहरतिर पस्यौँ मानव देहमा आयो मानव देहमा आएको हो संसार त के रहेछ ठुलो संसार त अटवी जङ्गल जस्तै छ ठुलो विशाल जङ्गल जस्तो यहाँ आउने बित्तिकै हामीलाई छवटा गुन्डाले पछ्याए पछि लागे काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटाले लखटे यो छवटाबाट बसौँ भनेको यिनीहरूबाट प्रभावित भएर यिनीहरूले सिद्ध्याउनु भयो भनेर सिधा बाटो हिँडेको मान्छे यिनीहरूद्वारा प्रभावित भएर कहाँ गयो बाटो छोडेर काउसा घडीमा हाम फाल्यो बाटो छोडेर काउसा घडीमा हाम फाल्नु भनेको बिहे गर्यो भनेको बिहे गर्नु भनेको काउसा घडीमा हाम फाल्नु जस्तै हामीले सिद्धि अब त्यो अब गयो झाउलाङ्ग हाम फालेको त अब त ए काउसाहरू त के अब घट्ने छैन बढ्ने मात्रै हुन् पहिला एउटा काउसा थिए त्यहाँबाट दुईवटा हुन्छन् त्यहाँबाट चारवटा हुन्छन् ज्वाइँ हुन्छन् नाति नातिना पनाति यी सब काउसै काउसा हुन् वरिपरि काउसा घाइमा विशाल द्वारा छ यसको बिचमा कोही त्यसबाट खोकिन सक्दैन पछि ठुलो यहाँ यस्तो अगाडि बढेको थियो त्यही बेलामा सिम्बा आदि गर्जना गरे भने के ठुला ठुला आपत्तिहरू आए ती आपत्तिहरूलाई सामना गर्दै गर्दै विशाल वर्षाहरूको सामना गर्दै गर्दै त्यहाँबाट अगाडि बढ्यो अगाडि जाँदा बर्को हाँगोमा बर्को लहरामा समात्यो भनेको बर्को लहरा भनेको आयु त्यो आयुलाई दुईवटा मुसाले काट्दैछन् सेता र काला भनेको सेतो भनेको दिन कालो भनेको रात दिन र रातले हाम्रो आयु काट्दैछन् तल भएको अजिङ्गर भनेको कालो काल कुरिराखेको छ तिमीहरूको के आयु सकिया छैन आयु नसकी मैले लान पाउँदिनँ भनेर काल कुरिराखेको छ काल कुरेर बसिरहेको छ त्यहाँ कालको सिर्जना भएपछि कालले सोधेपछि मेरो काम के भगवान् भएछ तेरो काम मार्ने घलाइदिने सित्याउने राम राम मलाई बहुदिन्छन् त अनि मान्छेले मलाई सिद्ध्याउँदैनन् मलाई सराप्दैनन् सराउले मार्दै गयो भने भगवान्ले भन् जो जो मरे पनि तँलाई दोष आउँदैन ल भएन यति भएछु तैँले दोष पाउँदैनस् जोस अर्कैले पाउँछ त्यसो भएर हुन्छ फलानु गएर हुन्छन् के भएर बुढो भएर फला परे त अनि गएर फलानु गएर के भएर लडेर काल आएर कोही भन्दैन समय सिद्धिएर कोही भन्दैन काललाई कसैले दोष दिँदैन तैँले दोष पाउने छैनस् फलानु मरेर के भयो अरे हार्ट एट्याक भएछ प्रेसर बढेछ सुगर बढेछ अनि सुगरले हानेर गएछ कि अरू अरूलाई दोष दिन्छन् कालले दोष पाउँदैन मुसाले आफ्नो काम सिद्ध्यायो तल बसे बजिङ्ग रूपी कालले कपलकै काम सिद्ध्यायो आएका साधुले आऊ न बचाउन त्यहाँबाट आऊ भनेर हात ल्याउँदा हात समाउन मानेन के भन्छ यो मह तिमीले खाएको भए पो थाहा हुन्छ तप तप चुइन्छ बेला बेला के रहेछ त्यो मह भने त पेन्सन पो रहेछ एक महिना भएपछि झरिँदैछ तपाईँको
हिउँ महिनाको आज हाल्यो त आज मेरो पेन्सन हाल्यो आज आज 17 गते होइन आज हाल्यो भन्छन् मान्छे कोही हजुरको पेन्सन कहिले आउँछ मेरो 11 गते आउँछ कोही भन्छ मेरो 25 गते हाल्छन् त्यतिकै हाल्छन् यतिकै हाल्छन् भनेर त्यो गते कुरिरहे हुन्छ त्यो पेन्सन झरेको दिन टङ्ग मोबाइलमा घन्टी बजेर मेसेज आएको दिन म चाहेको नि त हेर्दा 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 गरेर तपाईँ त झऱ्यो तलब झरेको दिन पेन्सन आएको दिन वृद्ध भत्ता हात परेको दिन यी सब म छोरोको बिहेमा दन्त गएको दिन पार्टीमा गएको दिन घुम्न हिँडेको दिन यी सब मह हुन् यस्तै सानसानै मह चार्दा चार्दै चार्दा चार्दै हामी पनि आत्माको चिन्तन नगरिकन पतन हुनेवाला छौँ त्यसैले यो उपाख्यानबाट के बुझ्नु भयो यहाँका मह इत्यादिमा नभुलेर आफ्नो उज्जीवनको लागि हामीहरू सतर्क हुनुपर्छ भन्ने विषय यहाँलाई हामीहरूले बुझ्नुपर्छ श्री भक्तवत्सल भगवानको धोका होला धोका होला धोका होला Thank you.
खगोल भूगोल इत्यादि को वर्णन करते करते शिशुमार चक्र को वर्णन करेगा। नरक को वर्णन होता है महाराज, नरक सकी सही नवला सबले यही विषय में सदैव शंका भैर नरक सकी सही नवला न नरक छ कहाँ छ दक्षिणपट्टि पृथ्वी को दक्षिणपट्टि अंतराल यहाँ तल नरक तल नरक भएको हुनाले पहिले पहिले गाले बा खसे आमा खसे भनेका किन खसे आमा तलतिर गएको हुनाले खसे भने अहिले पनि भन्नुहुन्छ कि खसिरहेको त भन्नै पर्यो हाम्रा बा त खसे कता सातिर खस्यो आमा 52 खस्यौँ अब अरू को खस्ने हो धेरै खसिसके किन भनेर रहेछ भने त नरक गएर छ अनि ऊ खस्यो भनेर रहेछ खस्नु भने के रहेछ पृथ्वीभन्दा तल रहेछ नरक यो भूमिभन्दा तल छ नरक कस्ता कस्ता व्यक्तिले नरक लगिन्छ त अब हामीले यसलाई नरहेछ यो जान्छ यो जान्न यो जाओस् यो नजाओस् भनेर हुँदैन नरक जाने मान्छेको लक्षण पहिला देखिन्छ त्यसै सुगर हुँदैन सुगर हुनुभन्दा अगाडि लक्षण देखिन्छ त्यो लक्षणको आधारमा यसलाई सुगर भयो भन्न सकिन्छ धेरै मोटायो लगलग हात गोडा कान लाग्यो भोक लालाइ गर्न लाग्यो आँखा तिरिमिरी हुन लाग्यो भनेदेखि त्यसलाई के भएछ सुगर भएछ भन्ने कुरा थाहा हुन्छ यदि सुगरको उपचार गरेन भने त्यो चाँडै मर्छ त्यसका आँखा पनि सकिन्छन् सुगरले कहाँ हान्ने हो थाहा हुँदैन त्यो विनाश हुन्छ चाँडै सकिन्छ
थाहा पाए पाइकन पनि मलाई सुगर भयो भने थाहा पाएर अब उपचार गरेन भने देखिन त्यो साडी चाँडै पतन हुन्छ। त्यस्तै प्रकारले नरकको जान्छ त श्रीमद् भागवतको पञ्चम स्कन्धको 26 अध्यायमा यस्तो यस्तो काम गर्नेवाला व्यक्ति नरक जान्छ भने लेखिएको छ, यस्तो यस्तो कार्य गर्नेवाला व्यक्ति स्वर्ग जान्छ, यस्तो यस्तो कार्य गर्नेवाला मोक्ष भएर जान्छ। यहाँ लेखेको कुरासँग हाम्रो जीवन म्याच भयो, स्वर्ग जानेसँग म्याच भयो भने स्वर्ग गइन्छ, नरक जानेसँग हाम्रो म्याच हुन आयो भने नरक गइन्छ, मोक्ष हुनेसँग हाम्रो लक्षण मिल्न आयो भने हामी मोक्ष भएर जान्छौँ। त्यसैले यो श्रीमद् भागवत के हो? अडिट पनि हो। जसरी हामीले एउटा कम्पनीको वर्षै पछि अडिट गर्छौँ, कम्पनीको हालत के छ, कम्पनीको स्थिति के छ, कम्पनी कुन अवस्थामा छ, त्यसको लागि अडिट गरिन्छ। त्यस्तै प्रकारले हाम्रो जीवन कुन अवस्थामा छ, हामी कहाँ जाने लक्षण मिल्दो रहेछ भनेर हेर्नको लागि पनि श्रीमद् भागवत। अब हजुरहरू सबैले कहाँ जहाँ जाने हुँदो रहेछ हेर्नु होला, तिनटै लक्षण म बताउँछु, नरक जानेहरूको पनि लक्षण बताउँछु, स्वर्ग जानेको लक्षण पनि बताउँछु, मोक्ष हुनेको लक्षण पनि बताउँछु। कुन मिल्छ आफूमा, कुन घटना आउँछ, त्यही गइन्छ। हाम्रै बाहिरबाट हेर्दाखेरि थाहा हुन्न कस्तो छ यो मान्छे भन्ने, आफूले आफूलाई बुझेको हुन्छ। त्यही भएर आफूले आफूलाई नै क्यालकुलेट गरेर इभ्यालुएसन गरेर म कहाँ जान्छु भन्ने कुराको निश्चय गर्नु होला। के छन् त अब मुख्यतया नरकहरू 28 प्रकारका छन्, 28 प्रकारका नरक छन्। अर्काको पैसा कहिले काहीँ लिनु भएको छ भने त्यो व्यक्ति नरक जान्छ। परवित्त, अर्काको सम्पत्ति उसको खुसी बिना, उसको इच्छा बिना उसलाई झुक्याएर अर्काको सम्पत्ति लिनुभएको छ भनेको ऋण खाएर तिर्नु भएको छैन भने, दिन्छु भनेर लिएको पैसा दिनुभएको छैन भने त्यो व्यक्ति नरक जान्छ। कसैले बचाउन सक्दैन, नरक जान्छ। अर्काका वस्तुहरूलाई हरण गरियो भनेको अपहरती, आफ्नो त्यस्तो व्यक्तिलाई तामिश्र नामहरूले नरकमा नगरेर पछाइन्छ। त्यस्तै प्रकारले जसले आफ्नो पेट मात्रै भर्छ, भगवान्लाई भोग नलाई खान्छ भने त्यो व्यक्ति रौरव नाम गएको नरकमा जान्छ। पकाएको चिज भगवान्लाई भोग नलगाइकन सिधै आफू खानुहुन्छ भने त्यो व्यक्ति नरक जान्छ, भगवान्लाई अर्पण गरेर मात्रै खानु पर्छ। कसरी अर्पण गर्ने? तिनवटा दुना ल्याएर अलिअलि दुई चारवटा सिता राखेर अनि बाहिर छोडिदिया भरले भगवान्ले खानुहुन्न, कसैको ज्वाइँले त खाँदैन, भगवान्ले खानुहुन्छ। त्यसै गरी ज्वाइँले दिन्छ एउटा दुनामा दुई चारवटा भुजा अलिकति राखिनु, दाल ती चुहाइदिनु, एउटा साग यसो राखिदिनु, ल ज्वाइँ साग खानु त भनिदिनु त, भोलिदेखि ज्वाइँ आएछ भने के सक्यो मेरो सिधी अब नाता सक्यो हाम्रो। भोग नलगाइकन खानेवाला व्यक्ति कहाँ जान्छ? नरक जान्छ। कसरी भोग लगाउने त? धर्महरू केही छैन भने पनि भगवान्को एउटा विग्रह भए पुग्छ, एउटा फोटो भए पुग्छ, धेरै एउटा राखिरहनु पर्यो, एउटा भए पनि काफी छ, भगवान्को दिव्य विग्रह एउटा फोटो राख्नु। त्यसपछि जसरी हामी आफूलाई खाना थाल किन्छौँ त्यसै गरी भगवान्को लागि एउटा थाल किन्नु, त्यो थाल कसको लागि? भगवान्को लागि भनेर। एउटा कचौरा किन्नु, गिलास किन्नु कसको लागि? यो भगवान्को लागि। त्यो किनेर के गर्नु? बनेको पहिले चामल थालमा पस्किनु, दाल कचौरामा राख्नु, गिलासमा जल राख्नु, त्यसपछि धेरै थरी बनाएर आफूले खाइन्छ भने
धेरैवटा कचरा चाहियो, धेरैवटा कचरामा जे जे बनेको छ त्यो त्यो भरि भरि राख्ने, सामान्यतया एकजना व्यक्तिलाई पुग्ने गरी राख्नुपर्छ। चामल पस्किँदाखेरि पनि कति, भुजा पस्किँदा अनि भात पस्किँदाखेरि पनि कति पस्किने भन्दा एकजना व्यक्तिलाई खान पुग्ने पस्किनुपर्छ भगवान्लाई खोजाउनु। दाल पनि एकजनालाई पुग्ने गरी, साग राख्दाखेरि पनि एकजनालाई पुग्ने गरी, अचार राख्दाखेरि पनि एकजनालाई पुग्ने गरी, पानी राख्दाखेरि पनि एक गिलास भरि यति राखेर अनि जहाँ भगवान्को त्यो फोटो छ नि त्यहीँ अगाडि लिएर जाने, लिएर गएर थाल राख्ने, कचौरा राख्ने, गिलासमा राख्ने, जल राख्ने, ती सबै वस्तुहरूमा तुलसी राख्ने। तुलसी यदि राखिएको छैन भने त्यो वस्तु भगवान्ले खानुहुन्न, त्यसैले तुलसी राख्ने सबैमा, चामलमा, सागमा, दालमा, गिलासमा, पानीमा, सबैमा तुलसी राख्ने। फेरि तुलसी राखेर अनि हात जोड्ने, के भन्ने, मलाई भोग लाउन आउँदैन, ठुला ठुला वैदिक मन्त्रहरू पढ्न आउँदैन, हे भगवान् हजुरलाई भनेर हजुरको शक्तिको कारणले उत्पन्न भएका यी अन्नहरू हजुरकै लागि पहिले समर्पण गरेर हजुरले स्वीकार गरिबस्नु, यसलाई स्वीकार गरिबस्नु। तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। हे पुरुषोत्तम, प्रसन्न हुनुहोस्, यी वस्तुहरूलाई ग्रहण गर्नुहोस्। त्यसपछि पर्दा लगाउने भगवान्ले, पर्दा नलगाइकन भोग लगाएको भगवान्ले खानुहुन्न, पर्दा लगाउनु पर्छ। पर्दा त्यसपछि आफैले आफ्नो हातले पर्दा सेटिङसम्म त छ, नभए आफ्नै एउटा कपडा केही ओढ्नेले अथवा केहीले यसो पर्दा लगाउने। हे भगवान् स्वीकार गरिदिनु, एकछिन एक दुई मिनट आफूले आएका मन्त्रहरूलाई बाहिर बसेर जप्ने। मलाई आएको मन्त्र यही हो, मसँग भएको मन्त्र यही हो, त्यही जप्ने। भगवान्ले ती वस्तुलाई ग्रहण गर्नुहुन्छ, पर्दालाई बन्द गर्यो, त्यसपछि भगवान्लाई आचमन गराएर चुठाएर यसो जल छुट्टै, पञ्चकसरी भए पञ्चकसरी नभए अरू कुनै पञ्चपात्र भएको जलले भगवान्लाई छ पटक आचमन गराएर अनि ती वस्तुहरूलाई उठाएर लिएर आएर थालमा जुन भोग लाग्यो त्यो ल्याएर फेरि केमा पकाउनु भएको चामल प्रेसर कुकरमा भए त्यही प्रेसर ल्याएर मिसाउनु, कचौरामा भएको साग लिएर आएर कराईमा मिसाउनु, कचौरामा दाल लागेको थियो भाइ भोगमा त्यही दाल लिएर आएर दाल भएको ठाउँमा ल्याएर मिसाइदिनु, अचार ल्याएर सब अचारमा मिसाइदिनु, अनि बल्ल त्यो प्रसाद भयो। त्यसपछि मात्रै खानुपर्छ, त्यति गरेर खाइएको छैन भने त्यो व्यक्ति नरक जान्छ, जान्छ जान्छ जान्छ। त्यसैले भोग लगाएर मात्रै खानु पर्यो। ओहो, अनि बाहिर जाँदा नि, बाहिर कहीँ जाँदाखेरि, बाहिर जाँदा के गर्ने, कसैले स्याउ सुन्तला इत्यादि बाहिर फलफुल अथवा जुस अथवा अरू केही, त्यति बेला के गर्ने नि, त्यति बेला चाहिँ सीताजीले सिकाउनु भएको छ। सीताजी लङ्कामा हुनुहुन्छ, रावणको लङ्कामा, के गर्नुभयो, आफूलाई प्राप्त भएको वस्तुलाई यसो हेरेर त्यहीबाट भोग स्वीकार गर्नुहोस्। यति मनले चिन्तन गरेपछि अनि ग्रहण गर्न सकियो। कोही कोही यसो चिया खानुभन्दा अगाडि औँलो डुबाएर चियालाईमा चोपेर अनि औँला निकालेर यसो लगाएर माइतिर के गरे होला, देउतालाई चलाए, तिमीलाई पनि त्यसै गरी चिया दियो भने त आ गर भनेर अनि अर्कोले औँला चुपाएर त्यसरी मुखमा हालिदियो हुन्छ, चिया खानु पर्यो भनेर त्यसैले भन्यो अनि के गर्ने, टक्क चोप्ने, हात निकाल्ने, आ गर भनौँ नि, आ गरेर भयो भनेर चिया खाइन्छ, खाइँदैन। त्यस्तै प्रकारले यी हुनै नमिल्ने कुराहरूलाई भगवान्लाई चढाएको भन्न पनि लाज लाग्ने गरी
लोभ अपमान हामीहरुले गरिरहेका छौं। त्यसैले कतिन्जेल गरिन्छ, जतिन्जेल थाहा हुँदैन, सत्सँग हुँदैन, जतिन्जेल ज्ञान पस्दैन, त्यतिन्जेल त गरिन्छ। अब थाहा भएपछि पनि चिया आएपछि औँलो र टोकेर गर्ने काम छोड्नुपर्छ। चिया पहिले उही भौला ल्याएर ग्रहण गर्नुपर्छ। त्यसैले यहाँ मात्र होइन, एकालसनमा पनि छ, जसले भोग लगाएर ग्रहण गर्छ महाराज त्यसले मोक्षलाई प्राप्त गर्छ। भोग लगाएर खाने बानी छ भने त्यसको गति मोक्ष हुन्छ, नरक जाँदैन। यहाँबाट थाहा भयो होइन, जसले भोग लगाएर खान्छ ऊ मोक्ष हुन्छ, जसले भोग नलाई खान्छ त्यो नरक जान्छ। एउटा कुरा यहाँ स्पष्ट भयो। त्यसपछि आफ्ना सन्तानहरूलाई आएर आफ्नो पेटलाई मात्रै भरण पोषण गर्नेवाला व्यक्ति नरक जान्छ। जीवनमा यति मात्रै गर्नेवाला व्यक्ति मान्छेको चोला पाएर के गर्यो भने के गर्यो भन्दा मैले कति गरेको छु, के गरेछु, जग्गा किनेँ, घर बनाएँ, सबैलाई खुवाएको छु, पालेको छु भन्ने यति मात्रै गरे हो भने त्यो पनि नरक जान्छ। यो आत्माको जीवनको लागि चिन्ता गर्नुपर्छ। द्रोहेण केवलम स कुटुम्बमेव अनुदिनम प्रपुष्णाति, केवल आफ्ना कुटुम्बहरूलाई मात्र प्रतिदिन पोषण गर्छ भने त्यो व्यक्ति रौरवे निपतति, रौरव नाम लगिएको नरकमा फस्दछ। त्यस्तै प्रकारले यस्ति हवा उग्र पशुन पक्षिण वा प्राणतः उपरन्धयति, जसले उग्र पशु पक्षीहरूलाई मारेर त्यसको मांसलाई भक्षण गरेका छन् भने तिनीहरूलाई पनि नरकमा लिए, नरकको यातना तिनीहरूले भोग्छन्। कस्तो प्रकारले भोग्छन्, जुन पशुलाई मारेको हो त्यो पशुलाई जसरी साना साना टुक्रा बनाइयो त्यस्तै प्रकारले त्यो व्यक्तिलाई पनि नरक लगेर सानसानो टुक्रा चिरेर तेल फक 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 उम्लेको कराईमा स्वयं भइदिन्छ। प्रत्येक त्यो साना साना टुक्राले यातना भोग्छ। नरक छैन कि त गफै हो कि त भन्ने लाग्छ भने एउटा वैज्ञानिकहरूको टिमले अहिले नरक पत्ता लगाए छ भनेर कसरी पत्ता लगाए, नरक चाहिँ पृथ्वीभन्दा तल छ अरे 99,000 योजन तल, थाहा पाए। श्रीमद् भागवत पनि के हुन्छ, वैज्ञानिकहरू नरक खोज्नु भनेर गए तलतिर समुदायबाट तलतिर बसे। अस्ति मोदीले द्वारकाको दर्शन गरे, डुबेको द्वारकाले थाहा पाउनु, मोदीले यहाँ अक्सिजन ऊ लगाएर दुईवटा सेक्रेटरीलाई लिएर समुद्रभित्र हाम फालेर डुबेको द्वारकापुरी, अहिले भएको द्वारकापुरी त भारी छ, जहाँ भगवान्ले सुनको दरबार बनाउनु भएको थियो त्यो द्वारका त के भयो, समुद्रले डुबायो। मोदी हाम फालेर समुद्र पनि भएको द्वारकालाई स्पर्श गरेर द्वितीय अनुभव गरेर बाहिर आयो। त्यसैले छैनन् कि भन्ने शङ्कामा नरहनु, नरक पनि छ, सबै कुरा छैन भन्ने शङ्का गरियो भने भोलि त्यसै गरी यातना हुन्छ। यमानुचराः कुम्भिपाके तप्त तैले उपरन्धयन्ति, त्यस्तो व्यक्तिलाई यमका अनुचरहरूले कुम्भिपाक नागरिक नरकमा भग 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 पकाएर राख्छन्। त्यस्तो गरिएको छ भने नरक जाने भइयो भन्ने कुरा स्पष्ट भयो। त्यसपछि जसले आफ्ना माता पितालाई रोङ्दछन्, विप्र जसले ब्राह्मणलाई रोङ्दछन्, ब्रह्मधुक जसले वेदको निन्दा गर्दछ, वैदिक शास्त्रहरूको निन्दा गर्दछ, वैदिक संस्कारहरूको जसले निन्दा गर्दछ, त्यो व्यक्ति वैदिक बाटोलाई छोडेर उल्टो बाटो चाहिँ हिँड्छ। वेदलाई छोडिदियो, शालिग्राम छोडिदियो, यज्ञ छोडिदियो, पितृ छोडिदियो, आफै गर्नुपर्ने आफ्ना कर्म सब त्यागेर नास्तिक बाटोमा उल्टो बाटोमा कसैका मिठा कुराले फक्किएर कसैका मिठा वक्तव्यले भुलिएर आफ्नो वैदिक धर्मलाई वैदिक परम्परालाई त्यागेको छ भने
त्यो व्यक्तिलाई कालसूत्र नाम गरेको नरकमा त्यसलाई उल्टो झुन्ड्याइन्छ। शिव तलतिर घोडा माथि पाएर उल्टो हिँडाइनस् त, सुल्टो बाटो पाउँदा पाउँदै उल्टो हिँडाएको थिएँ नि, उल्टो भएर बस्छ, उल्टो गराइदिएर त्यसको शरीरमा किराहरू जुकाहरू छोडिन्छ। यहाँ जुगा, यहीँ जुगा, यहीँ जुगा, जुगै जुगा, कहाँसम्म जुगा हुन्छ, आँखाभित्र पनि जुगा हुन्छ, कानभित्र जुगा, ओहो यता पनि जुगा, सब पुस्तक पद पदमा मुर्छाउने गरी पिट्छन् महाराज, व्यथित हुन्छ। अपराध नगरेको निरपराध व्यक्तिलाई दण्ड दियो भने त्यो व्यक्ति पनि नरक जान्छ। गल्ती हो होइन राम्रो बुझेर मात्रै दण्ड दिनुपर्छ, पिट्न पाएँ भने प्याट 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 जसलाई पनि पिट्नु हुँदैन। गल्ती हो होइन अपराध हो होइन बुझेर मात्रै उसलाई दण्ड दिनुपर्छ, नभए शुक्रमुख नाम गरेको नरक मलाई पठाउनुहुन्छ। त्यसरी यी नरकहरू छन्, यातना दिन्छन्। नरकबाट बस्नको लागि भगवान्को चरण अरविन्दको शरणागति नै एकमात्र उपाय हो महाराज, जसबाट नरकबाट बचिन्छ। के भन्नुहुन्छ? प्रायश्चित्तानि चीर्णानि नारायण परामुखं न निस्फुनन्ति राजेन्द्र सुराकुम्भनिवापवा। हामीले गरेको प्रायश्चित त कस्तो हो रे, मदिराले नुहाए जस्तै हो, रक्सीले नुहाए जस्तै हो। रक्सीले नुहाएर आएको व्यक्ति शुद्ध हुन सक्छ? यी सारा अपराधबाट बस्नु छ भने नारायण परायण, भगवान नारायणकै परायण हुनुपर्छ, नभए यी सारा अपराधले पतन गराउँछ महाराज। काहीँ नभुल्ने लाउँस, शास्त्र पल्टाउनुहोस्, हेर्नुहोस्, खोजी गर्नुहोस्। जसले जे भन्नु त्यही पत्याउनु पर्दैन, मैले भनेको कुरा पनि पत्याउनु पर्दैन। यदि योभन्दा अगाडिको कुरा यदि गरेँ भने यहाँ भित्र रहेको कुरा त हजुरहरूले पनि देख्न सक्नुहुन्छ, लाइभ भइरहेको छ। यहाँ भगवान्भन्दा अर्को कुरा गऱ्यो भने त भोलि लाइभमा कमेन्ट आउँछ, कहाँ लेखाएको छ गुरुजी त्यो भनेर। त्यसैले यहाँ नभएको कुरा हजुरहरूले सुन्नु पर्दैन, मैले यहाँ भएकै कुरा मात्र हजुरहरूलाई सुनाउँछु। श्री भक्तवत्सल भगवानको नारायण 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 बोल चेतन नारायण छोड़ चेतन भाला रुक्न छोड़ नारायण
नारायण बोल से नारायण बोल से नारायण बोल श्री भक्तवत्सल भगवान को राजा मिल नाम रे को ब्राह्मण से महाराज एक दिन संविधा लिना भनेर जंगलमा गएको थियो दुईजना घुम्दै घुम्दै जंगल घुमिरहेका रहेछन् जोडीहरू दुईजना देख्यो अजामिलले देखेपछि तिनीहरू पनि पछि लागेछ पछि लाग्दै गएको थियो उनीहरू भित्र भित्र मात्रै गएको त्यसपछि लाग्दै बेलुका भएपछि साँझ परेपछि दुवै आफ्ना आफ्ना बाटोतिर लागे अजामिलले गएर ती स्त्रीलाई सोध्यो तिमी को हो मसँग विवाह गर्छौ उसले भनी हुन्छ अजामिलसँग लिएर आयो घरमा लिएर आयो एक दुई दिन बस्न लागे उसले भन्न लागे हे अजामिल तिम्रो यो टुपी मलाई मन परेन काट्दैन तिमीलाई मन परेन ल चट्टै काट्दियो जनै लगाएको थियौ अजामिलले तिम्रो जनै यो मलाई मन परेन फाल्यो मन परेन जनै फाल्यो त्यस्तै प्रकारले घरमा गाई पालेको थियो मलाई गाई त मनै पर्दैन गाई पठाइदियो के मनपर्छ त मलाई त कुखुरा मनपर्छ कुखुरा ल्याएको तुलसीको मठ भत्काइदियो महाराज घरमा भगवानको नाम लेखेको थियो हरे राम हरे कृष्ण भगवानका दिव्य चिन्हहरूले अङ्कित गरेको थियो घर त्यो के लेखेको मलाई मन परेन मिलाइदेऊ यसलाई लौले जे जे भन्छ त्यही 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 गर्दै गर नाम न नष्ट सदाचारो दास्या संसर्ग भूषित त्यसको संसर्गले गर्दाखेरि दूषित भयो आफ्ना सम्पूर्ण ब्रह्म कर्मलाई त्याग महाराजले अब नारायणजीहरू एकदिन आउनुभएको थियो कान्छो छोरोको नाम नारायण राख्ने प्रेरणा दिनुभयो कान्छो छोरोको नाम नारायण राख्यो अब हिँड्दाबाट जहाँ पुगे पनि नारायण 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 उठ्यो नारायणले हात पाउ धोयो नारायणले नुहायो नारायणले खायो नारायणले नखाई म खान्न यस्ता राम्रा वचनहरू बोल्न लाग्यो हुन त छोरालाई भनेको हो नाम मिल्दाखेरि अर्को व्यक्तिले पनि आनन्द आउँछ कि एउटै नाम भएको व्यक्ति अर्कोको प्रशंसा गरे पनि हल्का असर त्यसलाई पनि पर्छ आनन्द आउँछ म बिएससी सेकेन्ड इयरमा पढ्दै थिएँ एनालाइसिस पढाउने एकजना म्याम हुनुहुन्थ्यो गौरी म्याम उहाँले पढाउनु भयो त्यत्रो एक वर्ष भयो उहाँलाई मेरो नाम थाहा थिएन उहाँले पछि सोध्नुभयो साँच्ची हजुरको नाम के हो मैले भने मेरो नाम रामानुज हो ओहो तिम्रो घरमा कोही म्याथमेटिसियन हुनुहुन्छ हो कसैले म्याथमा पिएचडी गर्नु भएको छ हो हुनुहुन्न कोही पनि हुनु अनि कसरी त्यो नाम राख्नुभयो त किन त्यो त म्याथको ठुलो साइन्टिस्टको नाम हो म्याथको ठुलो सूत्र निकाल्ने ठुलो वैज्ञानिकको नाम हो त्यो त अनि तिम्रो घरमा म्याथ पढाउने मान्छे नभए त्यो नाम कसरी थाहा पाउनु हो तिम्रो परिवारले र तिम्रो नाम त्यो राख्नु हो भनेर उहाँले भन्दाखेरि त्यो हो साइन्टिस्टको नाम पनि त्यही रहेछ भनेपछि त आफूलाई नै असर पर्दो रहेछ मै हो कि क्या जस्तो भनेको के भन्दा नामले पनि असर गर्दो रहेछ त्यस्तै प्रकारले यहाँ छोरालाई नारायण भन्दाखेरि पनि भगवान्लाई त सत्काउँदो रहेछ हुन त उसलाई बोलाएको हो तर यहाँ पनि दुईवटा नाम भएका व्यक्ति दुईतिर छन् भने यता बोला अनि अर्कोले पनि हेर्छ हेर्छ कि हो गोविन्द नाम भएका दुई तिनजना छन् भने गोविन्द भन्न तिनटैले हेर्छन् मलाई हो कसलाई गोविन्द मात्र हुँदा कसलाई बोलाएको थाहा हुन्न काले गोविन्द कि घोरे गोविन्द कि तल्ला गरे गोविन्द माखा गरे गोविन्द ओल्ला गरे गोविन्द पल्ला गरे गोविन्द कपाल फुल्याए गोविन्द कपाल काले भयो गोविन्द विभिन्न उपनामहरूलाई जोडिसकेपछि मात्रै त्यो गोविन्द को हो भन्ने कुरा छुट्टिन्छ तर सिधै नारायण
भनेर बोलाउँदा भगवानलाई पनि वैकुण्ठमा अन्त सक्काउँदो रहेछ। त्यहाँ बोलाए बार बार यसरी उसको दिनचर्या बित्न लाग्यो। अन्तिम समय भयो, ठुलो अपराध गरेको, पापै पापाचार गरेको हुनाले यमराजका दूत लिन आए। यमराजका दूतहरूलाई देखेर अत्यन्तै भयभीत भयो। आत्तिएर यस्तै ठुलो स्वरमा छोरोलाई के भयो होला भनेर आत्तिएर बोलायो, बडा भयङ्कर जनहरू आई तर्साई रहेछन् भय खुब गराई, काम एउ डरायौ किति देखि बाबु, हे पुत्र नारायण आऊ आऊ, हे पुत्र नारायण आऊ आऊ। छोरो नारायण भनेर बोलाएको भगवानका पास आउनु भयो। आएर यमराजका दूतले भकिन्न उत जाओ, के हो हामीलाई निषेध गर्ने तपाईँहरू को हुनुहुन्छ, कसका दूत हुनुहुन्छ, हामी यमराजका दूत हौ, यसले पाप गरेको छैन, लिनु लानुपर्छ नरक। भगवानका पार्षदले भन्नुभयो, हजुर त धर्मराजका दूत हुनुहुन्छ नि, भन्नुहोस् त धर्मको लक्षण के हो, धर्म के हो, अधर्म के हो। वेद प्रणिहितो धर्म यधर्मस्तद्विपर्यय, वेदले भनेको धर्म हो, वेदले नगर्नु भनेको अधर्म हो, वेदले गर्नु भनेको धर्म हो, सत्यम वद इत्यादि। वेद भनेको के हो नि, वेदो नारायण साक्षात, वेद भनेको साक्षात नारायण हुनुहुन्छ। अनि यसले भर्खर नारायण भनेको होइन, वेदो नारायण साक्षात स्वयं भो रीति सुश्रुम। हजुरहरूलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ, यसले भगवान्लाई बोलाएको होइन, छोरोलाई नारायण बोलाएको हो, भगवान्लाई होइन। भगवान्का पार्षदले भन्नु, हे यमदूत हो, आगोलाई जानेर छोए पनि आगोले पोल्छ, आगोलाई नजानी छोए पनि पोल्छ, आगोको विषयमा पिएचडी गरेर आएर आगो छोएछ भने पनि पोल्छ, पिएचडी गर्नलाई बढी पोल्छ, आगोमा आगो विषय लिएर पिएचडी गरेछ डक्टर भएर आएर आगोमा, डक्टर आगो पिएचडी गरेर आएर आगो छोयो भने त्यसलाई बढी पोल्छ कि कम पोल्छ, पढ्दै नपढ्ने मान्छेले छोयो भने पनि कति पोल्छ, जीवनभरि आगो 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 भनेर जप्नेलाई पनि आगोले उति नै पोल्छ, आगो भने के हो थाहा नहुनेलाई पनि उत्तिकै पोल्छ, तर आगो छोयो भने आगोले कसैलाई पनि भेदभाव गरेर पोल्दैन। त्यस्तै प्रकारले भगवानले पनि नारायण नाम लिनेवाला चाहे दुष्ट होस् चाहे साधु होस् जो होस् त्यसप्रति गरिने व्यवहार भगवानको एउटै हुन्छ। सांकेत्यं पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुंठ नाम ग्रहणम असे सागरं विदुः। इसलिए भगवान को परम बोलना चाहते हैं, पतिता स्खलितो भग्नः संदष्टस्तप्त आहतः हरिरित्यवशेनाः पुमान् नार्हति यातना। चिप्लिँदा ठोकिँदा नारायण नारायण यस्तो नामहरूलाई फुस्काउँछ भने त्यसलाई यमराजको यातना मिल्दैन, कहिले कहिले मिल्दैन। यी नामहरूलाई यदि किन नारायण भन्ने नाम के हो, पर्सनल नामहरू कमन नेम होइन, हिमाल भन्यो भने अब सबै हिमाल पऱ्यो नि, त्यसभित्र सगरमाथा मात्रै पऱ्यो र सबै पऱ्यो, तर नारायण भन्दा कोही पर्दैन, वन एन्ड ओन्ली भगवान् मात्रै पर्नुहुन्छ, यहाँको हजुरको छोरो पर्दैन, नाति पर्दैन नारायण भन्ने, नारायणभित्र नारायण भन्ने नामले केवल भगवान्लाई मात्रै जनाउँछ, व्यक्तिवाचक नाम हो यो, केवल भगवान्लाई मात्रै जनाउँछ। विष्णु भन्दा व्याप्नोति सकलम जगत, सारा जगतमा व्याप्त भएको भन्ने अर्थ बुझाउँछ, त्यो व्याप्त भएको के हुनसक्छ, आकाश पनि हुनसक्छ, आकाश पनि त सबैतिर छ नि, आकाश नभए ठाउँ कहाँ छ,
भनेर विष्णु शब्दको अर्थ आकाश पनि कसैले गर्न सक्छन्। त्यसैले तर यो नारायण भन्ने नामको अर्थ कसैले विपरीत गर्न सक्दैन, भगवान्लाई मात्रै बनाएको अर्थ लाग्छ। त्यसैले यो अजामिल हेरिरहेको छ दुईजनाको संवाद, समय टरेपछि त काल पनि टर्यो, त्यहाँ त त्यति यति बजेर यति मिनटमा ढलाइसक्नु पर्ने छ नि त काल त। त्यो समयमा भुलिए उहाँको अपहरण थाले खेलाखेल हुन थाल्यो, यसको काल गयो समय गयो, फर्केर गए, काल टर्यो मरेन महाराज, यो मृत्युको मुखमा पुगेर फर्केर आयो। मृत्यु कस्तो भयभीत हुन्छ भन्ने कुरा मृत्युको मुखमा पुगेर आएका मान्छेलाई थाहा छ, बाँचेर पुनर्जन्म पाएका व्यक्तिहरूलाई हेर्नु छुरीफुरी छ गएका सप्तहीन भएका हुन्छ, अभिमान रहित हुन्छ, मारेर मरेर बाँचेका मान्छेहरू। अब महाराजले विचार गर्यो, क्वचाहम् कृतव पापो, म कहाँको एउटा पापी, त्यहाँ पनि कस्तो ब्रह्मग्नो निरपत्रपः, वैदिक कर्मलाई त्यागेर ब्राह्मण भएर पनि सब नाश गरेर मस्ती गरेर हिँडेको, त्यहाँ पनि के निरपत्रप गरेर पनि लाज लज्जा नलागेको, मैले अपराध गरेँ भने शोक नभएको, चिन्ता नभएको, म जस्तोलाई भगवान नाम मङ्गल, भगवानको नाम कस्तो मङ्गलकारक रहेछ, मलाई आज बचाए, बचाउन भगवान आउनु पर्दो रहेछ, भगवानको नामै काफी रहेछ, भगवानको नामले नै हामीलाई बचाए। त्यसैले अब संसारले जेसुकै भनोस्, सब कुरा छोडेर जान्छु हरिद्वारको तर्फमा, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, मेरी लगी श्याम संग ये दुनिया क्या जाने, क्या जाने कोई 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 क्या जाने, लगी श्याम संग दुनिया क्या जाने, लगी श्याम संग दुनिया क्या जाने। जब से देखी मैंने श्याम की, जब से अभी देखी मैंने श्याम की, जब से अभी देखी मैंने श्याम की, जब से ओई बाबरी मैं तो तब से, ओई बाबरी मैं तो तब से अभी देखी मैंने श्याम की, जब से अभी देखी मैंने श्याम की, जब से ओई बाबरी मैं तो तब से, ओई बाबरी तब से ऐसी अनोखी प्रेम दुनिया क्या जाने, ऐसी अनोखी प्रेम दुनिया क्या जाने, लगी श्याम संग प्रेम दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, मेरी लगी श्याम संग प्रेम ये दुनिया क्या जाने, ये दुनिया क्या जाने, क्या जाने कोई क्या जाने, क्या जाने
श्री भक्तवत्सल भगवान को गंगा द्वारम उपेयाय मुक्त सर्वानुबंधन। गंगा जी को तटमा हरिद्वार किनार में आएगा अजामिनी सब छोटे महाराज प्रायश्चित करो दिन दिन गंगा जी को स्नान दर्शन प्रायश्चित करते भगवान आपको उपाय वरण कर गंगा जी के तट में अजामिन को शरीर छोड़ो हित्वा कलेवरम तीर्थे गंगायां दर्शनादनु सद्य स्वरूपं जगृहे भगवत पार्श्ववर्तिना। भगवान को नजीक बस्ने हर व्यस्त स्वरूप स्वरूप अजामिन ने प्राप्त करे प्रेम पूर्वक अजामिन को यह प्रसंग सुनी श्रृणुया श्रद्धया युक्त यश्च भक्त्यानुकीर्ति जसले यो प्रसंगलाई प्रेमले श्रद्धाले सुन्छ भने त्यसका सारा अमङ्गलहरू नाश भएर भगवानको दिव्य पदलाई प्राप्त गर्दछ। अगाडि यमराजका दूतहरू पुगे गएर यमराजको अगाडि पासो फ्याँकिदिए तपाईँले लिएर आउनु भनेको मान्छेलाई ल्याउन पाइएन। कति छन् यहाँ शासन गर्नेवाला कसले भनेको मान्नु तपाईँभन्दा माथि पनि कोही छन् को छन् भन्नुहोस्। यमराजले भन्नु परो मधन्यो जगतस्तस्तु सस्य म भन्दा माथि पनि भगवान हुनुहुन्छ जो सबैलाई बसमा राख्नुहुन्छ। अहम महेन्द्रो म महेन्द्र भनेको इन्द्र निरति प्रचेता निरति गर्नु प्रचेताहरू सोमोग्निरीशः चन्द्रमा अग्नि पवनोर्को विंच पवन हावा अग्नि अर्क सूर्य ब्रह्मा आदित्य विश्वे वसवोथ साध्या मरुद्गणा रुद्रगणा ससिद्धा। रुद्रगणहरू सिद्धहरू सबै कसको नाम लिऊ ती सब भगवान वासुदेवकै अधीनमा हुनुहुन्छ। मलाई के देखाएको छ तिमीहरूले म को भन्ठाने छ तिमीहरूले म पनि भगवान वासुदेवकै अधीनमा छु भगवान नारायणकै अधीनमा छु। यस्तो कुरा भन्नु पर्दैन त हेर धर्म भन्ने कुरा अरूले फैलाएको धर्म हुँदैन व्यक्तिले फैलाएको धर्म हुँदैन ऋषिले फैलाएको धर्म हुँदैन मुनिले पनि फैलाएको धर्म हुँदैन देवताले विस्तार गरेको पनि धर्म हुँदैन। धर्मं तु साक्षात् भगवत् प्रणीतम् भगवानले सुरुवात गरेको मात्र धर्म हुन्छ। न वै विदुर ऋषयो नापि देवा कुनै ऋषिले कुनै देवताले कुनै सिद्ध पुरुषले कुनै असुरले वा कुनै मनुष्यले विद्याधर इत्यादिले फैलाएको धर्म हुन सक्दैन भगवानले मात्रै विस्तार गरेको धर्म हुन्छ। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। लक्ष्मीनाथ भगवान देखि चलिरहेको मात्र के हुन्छ धर्म हुन्छ। देशमा कसैले यो धर्म हो यो अधर्म हो भनेर चलाइदिएको मात्र त्यो धर्म हुँदैन भगवानबाट सुरु भएको मात्र धर्म हुन्छ। यो कुरालाई हामी बाह्रजना मात्रै जान्दछौँ को कसले स्वयम्भु ब्रह्माले नारद नारदजीले शम्भु शङ्करजीले कुमार सहस्कुमारले कपिलो मनु कपिलदेवले मनु महाराजले
प्रहलादो प्रहलाद जी ने, जनको जनक राजा ले, भीष्मो विश्व पितामह ले, बलि बलि राजा ले, भैया सखी सुखदेव मुनि ने, वयम यमराज ले, मौका नहीं जानने से मजा नहीं था मौका नहीं फिर फंसी आज मौका नहीं बोली गति होना सर इसलिए मौका नहीं भगवान की परायण भर उसे इसलिए हे दूत हो अब देखी स्वपुरुषमपि वीक्षपाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत कथा सुमत्तान प्रभुराहं अन्यनृणां न वैष्णवानां मारु सभी को मालिक हूँ वैष्णवर को मालिक नहीं वैष्णवर को दिव्य मोक्ष गति हुन्छ मैले ल्याएर तन्न दिने नरकमा पसार्ने मैले यातना दिने दिन पाउँदिन मेरो कस्ता हुन् भगवान्का हुन् त्यसैले उनीहरूलाई जति दुःख भोग्नु छ जे गर्नु छ जस्तो सहनु पर्ने हो यही जीवनमा मात्रै हो यो जीवन सकिएपछि त उनीहरूको गति निश्चित छ काहीँ शङ्का छैन जिह्वान भक्ति भगवत गुण नाम धेय उनीहरूले आफ्नो जीवन प्राण रहन्जेलसम्म भगवान्लाई निकाल्दैनन् हामी सात दिन सप्ताह लगाउँछौँ सात दिन हाम्रा हृदयमा भगवान् हुनुहुन्छ सात दिन बस्दाखेरि पनि कहिले सम्झेला र त्यो भित्र आएको भगवान्लाई निकालेर हामी आफ्नो आफ्नो स्वतन्त्रतामा हिँडौँला भनेर हामी वेटिङमा छौँ प्लानिङमा छौँ सप्ताह कहिले सम्झेला र त्यो अलिअलि आएको भक्ति पनि अलिअलि परिवर्तन भएको हाम्रो स्वभाव पनि अलिअलि मिठो बोलेको पनि यो सक्नु छ मात्र अनि मलाई थाहा छ के गर्नुपर्छ भन्ने हामी त्यो सब छोड्ने भएको छौँ तर महाराज एउटा वैष्णवको जीवनलाई हेर्नु प्राण जाला तर भगवत्सम्मको निष्ठा श्रद्धा पर्दैन जीवन पर्यन्त प्राण रहन्जेलसम्म ऊ स्थित भएको हुन्छ त्यसैले हे यमदूत हो नरकमा वैष्णवहरूको स्थान छैन हाम्रो अधिकार पनि छैन छुने कसलाई ल्याउने त जिह्वा न भक्ति भगवत गुण नाम धेयम जिब्रोले भगवानको नाम उच्चारण गर्ने चित्तले भगवानको चरण नसम्झिने चरणौ शरणम प्रपद्ये नभन्नेवाला त्यसलाई समात कृष्णाय नो नमति अक्षर एकदापि एकचोटि पनि भगवानलाई नमस्कार गरेको छैन भने त्यसलाई समात राम्रा ज्ञानीहरूलाई एकचोटि पनि नमस्कार गरेको छैन त्यसलाई समात त्यहाँ ल्याएर पछार्नुपर्छ तेन दण्डेन शुद्ध्यति त्यसलाई मजाले कुटेर शुद्ध पाएर पठाउनुपर्छ यसरी यमराजले यो प्रसङ्ग बताउनु भयो अगाडि दश प्रचेताहरूबाट दशप जापति जन्मनु भयो दस हजार छोराहरूलाई जन्मनु भयो दशप जापतिले नाराजीले वैराग्य बनाउनु भयो फेरि अर्को दस हजार जन्मनु भयो तिनीहरूलाई पनि नारजीले फेरि वैराग्य बनाउनु भयो दिव्य श्राप दिए महाराज गाईदुनी सबैभन्दा बढी खान नबस्नु भनेर नारजीलाई श्राप दिए श्रापबाट प्रसन्न हुनुभयो ठिक छ केही छैन सहनशीलता देखेर नारजीको लक्ष्य प्रभावित भयो अगाडि साठीवटा छोरी जन्मा साठीवटी छोरीबाट आफ्नो सृष्टि विस्तार गर जसमा विश्वरूप भए दुष्ट भनेका पुत्रको रूपमा एक दिन इन्द्र महाराज स्वर्गमा रमाइलो हेर्दै बस्नु भएको रहेछ त्यही बेलामा बृहस्पति गुरु आउनुभयो गुरु आएको देखेर आज इन्द्रले यो रमाइलो भयो भने गुरु के आएको भनेर यताबाट आउनुभएको बृहस्पतिलाई यतापट्टि हेरेछ हर्नको साउन्ड बढी भयो फेरि के भयो हर्नको साउन्ड बढी आयो जस्तो श्रीराम बृहस्पति यताबाट आउनुभएको इन्द्रले यताबाट आउनुभएको बृहस्पतिलाई उता फर्केर मध्यस्थ गरेछ इन्द्र उता फर्केर रहेछन् भन्दा बृहस्पति यता आउनुभएको यस्तो गरेर यतापट्टि फर्किन्छ ए मलाई रमाइलो हेर्नु पर्यो म नचाहे होइन ठिक छ बृहस्पति रिसाएर जानु इन्द्रले अब
आफ्नो रमाइलो सकेपछि एउटा यज्ञ गर्नुपर्यो भनेर पुरोहित गुरुलाई खोजेको बृहस्पति र हुनुहुन्न रिसाउनुभयो। के गर्ने होला अब भनेर ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले भन्नुभयो ठिक छ रिसाए के गर्दैन, विश्वरूपलाई पुरोहित बनाऊ, बडा विद्वान छन्, विश्वरूपलाई स्वीकार गर भनेर विश्वरूपमा पुगे। विश्वरूपका तिनवटा शिर थियो, एउटा शिरबाट अन्न खान्थ्यो, एउटाबाट सोम रस पिन्थ्यो, एउटाबाट मदिरा पान गर्थ्यो। गएर प्रार्थना गर्नु हे विश्वरूप हाम्रो पुरोहित मलाई। विश्वरूपले भने बरु भिक्षा मागेर खान्छु, शिला खोजेर खान्छु, उच्च वृत्ति गर्छु, तर म पुरोहित कार्य गर्दिनँ। पौरोहित कार्यले आफूलाई पनि फसाउँछ, डुबाउँछ, उसलाई पनि डुबाउँछ, यजमानलाई पनि डुबाउँछ अरे। किन? अब उसले भनेको सामान ल्याउँदैन, गरिदिन्न भइहाल्छ नि भन्छ, ल भन गरिदियो, ऊ पनि गयो, नगरे पनि गयो, गरे पनि गयो, ए गुरु मिलाइदिनु ल ल भाइ गर्छ, डुबी डुबिहाल्यो, व्रतबन्ध गर्नु पर्यो, कहिले गर्ने पछि गरिदिउँ, बिहे गर्नु पर्यो कहिले गर्ने कार्तिकमा गरिदिनु पर्यो, मिल्दैन अब लगन छैन नि, मिल्छ गुरु मिलाउनु न निकाल्नु न भन्छ, ल भन बल्ल बल्ल बिहेको लगन निकाल्यो, बिहे गर्नु नबस्यो, एक बजी आइपुग्छन् अनि छिटो छिटो है सक्ने है सक्ने, एउटा केही पढ्दैन पुस्तक हेर्ने हेर्ने अब आउँदैन त पढाइदिनु पुस्तक, पुस्तक पढाएर सुइसु गराउन, उसले बिहे गरिहाल्यो, अर्काको बिहे पनि दिदी बुढो हेरौँ दिदी गराउँ दिँदैन, त्यो भन्न आउने मान्छे बिहे गरिसके हुन्छ कि, उसले आफ्नो गरियो अब अर्काको बिहे चाहिँ किन विधिपूर्वक हुन दिनु नि, फेरि आफ्नो चाहिँ यस्तै भयो, यसको पनि बुढाइदियो हुन्छ किन, साह्रै साह्रै बिदाई गरिदिनु त महाराज, दुइटै विषयले दुईतिरैबाट ट्र्यापमा परिन्छ, त्यसरी मलाई यो गाह्रो नपराउनुहोस्। इन्द्रले भने मतलब साक्षात स्वर्गको राजा हुँ इन्द्र, मेरो पनि पुरोहित नबन्ने, म धेरै दक्षिणा दिन्छु नि, धेरै दान गर्छु नि, मलाई पनि यजमान नबनाउने, मान्नु भएन ब्रह्माजीको आदेश हजुरलाई गराउनु भन्ने, के ब्रह्माजीको आज्ञा पनि मान्नुहुन्न ल, त्यसो भए स्वीकार गर्नुहुन्न, स्वीकार गर्ने बित्तिकै विश्वरूपले नारायण कवचको उपदेश गर्नुभयो, हरेर विदध्यान् मम सर्वरक्षाम्, उत्तरपट्टि या पूर्वपट्टि या भगवान्पट्टि फर्केर आसन लगाएर हात पाउ धोएर आसन गरेर कस्तो पवित्रलाई लगाएर न्यासहरू गरेर यो नारायण कवचलाई पाठ गर्नुपर्दछ। कस्तो कवच हो महाराज, यो नारायण कवचलाई लगायो भने कुनै भूत प्रेत पिशाच इत्यादिको असर पर्दैन। भगवान हरिले मलाई रक्षा गर्नुहोस्, जो गरुडजीको ढाडमा आफ्नो चरण राखेर बस्नु भएको थियो त्यस्तो भगवान्ले मलाई रक्षा गर्नुहोस्, जलमा मत्स्यावतार भगवान्ले रक्षा गर्नुहोस्, स्थलमा बटु बामन भगवान्ले रक्षा गर्नुहोस्, आकाशमा त्रिविक्रम भगवान्ले रक्षा गर्नुहोस्, दुर्गे स्वटव्याजि मुखा विशु प्रभो पायान शुम्भो सुरयूथ पारी। हे प्रभु, जहाँ जहाँ घुम्दै घुम्दै गइन्छ, राक्षसहरूका बिचमा पुगिएला, जङ्गलका भयानक हिंसक जनावरका बिचमा पुगिएला, त्यस्तो बिचमा हे नृसिंह भगवान रक्षा गर्नुहोस्। रामो त्रिकुटे स्वथवि प्रवासे, भगवान रामले ठुला ठुला पर्वतहरूमा रक्षा गर्नुहोस्, विदेशमा बस्नेवालाहरूलाई भगवान रामले रक्षा गर्नुहुन्छ। विप्रवासे प्रवास, जो प्रवासमा बस्दछन् उनीहरूलाई रक्षा गर्ने को हो? भगवान राम। रामो त्रिकुटे स्वथवि प्रवासे, सलक्ष्मणो व्याध भरता प्रदोषमा, भरतका अग्रज ले लक्ष्मण सहित भएर हामीलाई रक्षा गर्नुहोस्। त्यस्तै प्रकारले कर्मबन्धनबाट कर्तव्य भगवान रक्षा गर्नुहोस्, काम आदि वासनाबाट सनत कुमार रक्षा गर्नुहोस्, बाटोमा भएका भगवान्का दिव्य मन्दिरहरूलाई
हाथ नजोडेको अपराधबाट हे हयग्रीव भगवान रक्षा गर्नुहोस्। हय शीर्षामाम पथि देव हेलनाथ। भगवानको आराधनामा पहिले धूप गर्नुपर्ने, दीप गर्नुपर्ने, अनि हात धोएर भगवान नैवेद्य राख्नुपर्ने। विधि विधानले भगवानको सेवा आराधना नगरेको अपराधबाट हे नारद जी रक्षा गर्नुहोस्। देवर्षि वर्यः पुरुषार्चनान्तरात् पूर्वो हरिर्माम निरयाद शेषा। नरकबाट हे गुरुमा अवतार बताउनुहोस्। ग्यास्ट्रिकबाट, विभिन्न रोगहरूबाट धन्वन्तरी भगवान रक्षा गर्नुहोस्। आयुर्वेदका प्रवक्ता सुख दुख भय चिसो तातो यी द्वन्द्वबाट हे ऋषभ भगवान रक्षा गर्नुहोस्। हे वेदव्यास मुनि अज्ञानबाट रक्षा गर्नुहोस्। पाखण्डबाट हे बुद्धावतार रक्षा गर्नुहोस्। कलिको मलबाट हे कल्की अवतार भगवान रक्षा गर्नुहोस्। कल्की ही कले हे कालमलापातु। यसरी रक्षाको लागि भगवानलाई प्रार्थना गरियो। श्री भक्तवत्सल भगवानको गोविन्द भगवान को भजन में नाच वृंदावन कृष्ण जी गाको राधिका लाई बाटे मां भेट भाको बसुरी
के भजन में नाच लिया नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय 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 श्रीमन्नारायण जय श्रीमन्नारायण।